बलेको अग्निले काठहरूलाई जसरी भस्म गर्दछ त्यस्तै यो ज्ञान रूपी अग्निले पनि सब कर्म अर्थात् पाप पुण्य कर्म पुण्य रूप गर्नेहरूलाई चाहिँ जलाइदिन्छ। नमस्कार। सम्पूर्ण फेसबुक लाइभमा हेरेर बस्नुहुने सम्पूर्ण फेसबुक प्रेमी, युट्युब प्रेमी अनि भाइबर प्रेमी अनि लगायत सामाजिक सञ्जालमा साँच्चीकै नहेरी बाँच्न सक्दिनँ भन्ने सम्पूर्ण यो साथीभाइ इष्टमित्रहरू र मेरो आफन्तजन मित्रजन जो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र आराम हुनुहुन्छ होला र आरामताको पनि धेरै धेरै कामना गर्न चाहन्छु। यो युट्युब के भन्छ यो फेसबुक सबिता आचार्य मा हेर्दै हुनुहुन्छ फेसबुक लाइभ, यसमा सेयर गर्न सक्नुहुन्छ हजुरहरूले अनि कमेन्टहरू गर्न सक्नुहुनेछ र आफ्नो बारेमा हेराउन मन लाग्यो भने भट्टाभट्टै फोटो पठाउनु होला। अघि नै कमेन्टमा धेरै फोटोहरू आएको छ। मेसेन्जरमा अत्यन्तै 20-22 हजारै लगभग मेसेन्जरमा आउँछन् म्यासेजहरू। त्यो हेर्नलाई निकै मोबाइल पनि ह्याङ हुने गर्छ। बरु मैले तपाईँहरूको सहजै लाग्यो मलाई, बरु कमेन्टमै हेरेर चाहिँ भन्यो भने पनि सजिलो हुन्छ। तर आफ्नो व्यक्तिगत प्राइभेट कुरा चाहिँ भन्न मिल्दैन। केही एउटा दुईटा अथवा एउटै कुरा भए पनि भनिदिन्छु, अन्यथा नलिनु होला। एउटा भए पनि खुसी हुनु होला, 10वटा 15वटा 20वटा नखोज्नु होला र आराम हुनुहुन्छ होला। फेरि पनि मैले भने कोरोना प्रहरबाट धेरै मानिसहरू उथल पुथल भइराखेको छ, डराइराखेको अवस्था छ। नाकको डाँडी भाँचिने गरी कान दुख्ने गरी मास्क लाउने काम पनि बन्द गर्नु होला। त्यति साह्रो मास्क लगाएर चाहिँ हिँड्नुपर्छ भन्ने मलाई लाग्दैन। कोरोनालाई छेक्नलाई मास्कले चाहिँ छेक्दैन म विश्वास गर्दिनँ। तर धुलो धुवाँबाट चाहिँ धुलोहरूबाट बस्नको लागि मास्क एकदमै इम्पोर्टेन्स हो। बाहिर विदेशमा पनि त्यस्तै देखिन्छ। कतिपय चुरोट खानेहरूले पनि छ हाम्रो अगाडि भने मास्क लगाइयो भने केही आफूलाई अलिकति बचिन्छ धुलो धुवाँहरूबाट। र कतिपय कोरोनाबाट यो एउटा युद्धबाट चाहिँ मानिसहरू जानुभयो, यो शरीर छोड्नुभयो उहाँहरूले। हुन त आत्मा त यतै उदी वरिपरि नै पक्कै छ, उहाँहरूको आत्मा घुमिरहेकै छ। उहाँहरूलाई स्वर्गमा बास होस् भन्न म सक्दिनँ, किनकि उहाँहरूको मरण यसरी नै लेखेको रहेछ। यति नै भनौँ, कतिखेर मर्छ र स्वर्गमा बास होस् भन्नु त बेकार हो। र कति बेर मर्छ र त्यो फोटो राखेर फेसबुकमा सजाएर बिचरा भनेर रुनु बेकार हो, धिक्कार हो। किनभने जिउँदो हुँदै सम्झिनुहोस् न, बरु मेरो फोटो राखेर अथवा कुनै कोही कसै राखेर सम्झिनुहोस् त। तपाईँको आमा दिदी बहिनी होइन, भाइ बहिनी अरू बेला जथानाम भनेर हिँड्नुहुन्छ। जब मान्छे सकिन्छ, शरीर छोडिसक्छ, तब उसलाई तपाईँले सम्झिने गर्नुहुन्छ। र अब धेरै त के बोलिरहनु, राजनीतिक उथलपुथल यस्तै नै छ। प्रधानमन्त्री केपी शर्मा ओलीका ग्रह बलिया भनेर पनि भविष्यवाणी गरि नै राखेको छु। हेरौँ के कति बलिया छन् या कमजोर हुँदै जानेछन्, त्यो त समयले बताउनेछ। मैले देख्दाखेरि उहाँका ग्रह अझै पनि राम्रा छन्, अझै पनि प्रधानमन्त्रीको योग देखिन्छ भनेर भविष्यवाणी पनि गरेको छु। तर मैले भन्दैमा हुनपर्छ भन्ने पनि छैन। कतिपय भविष्यवाणी गरेका कुरामा पैसाको चलखेलले धोका पनि दिन सक्छ है। फेरि एकातिर हेर्ने हो भने धेरैजनाको राम्रो छ, राम्रो जति हाम्रा हुँदैनन्। तर अहिले जुन ती पुराना अनुहारका छन् ती कोही पनि राम्रा छैनन्। बरु ती सबैमध्ये प्रधानमन्त्री केपी शर्मा ओली नै ठिक हुनुहुन्छ। जे गर्नुभयो उहाँले राम्रो गर्नुभयो र हामी चाहिँ उहाँलाई सम्मान गर्दछौँ। म कुनै पार्टीको होइन, कुनै संस्थामा छैन, म कुनै पार्टी होइन है, मलाई बिल्कुल यो नसोच्नु होला। तर प्रधानमन्त्रीले गरेको यो आवाज, यो पहिल्यैदेखि उहाँले जे इच्छा जाहेर गर्नुभएको छ, यो सब कुरा ठिक हो जस्तो लाग्छ। उहाँलाई धेरै गाली गर्नेहरू भेडा बाख्राहरू बथान देखिराखेको छु, उहाँलाई ताली बजाउनेहरू पनि देखिराखेको छु। हिजो अस्ति गाली गर्नेहरू आज ताली बजाइराखेका छन्, हिजो अस्ति ताली बजाउनेहरू अहिले गाली गरिराखेका देखिन्छन्। कोही सडकमा गएर हामीहरू यहाँ छौँ अब त चाहिँदैन भनेर कराएर झगडा गर्नेहरू पनि आफ्नै ठाउँमा बसिराखेर व्यस्त छन्। भनिसकेपछि कसलाई लाज हुँदो रहेनछ, घिन लाग्दो रहेनछ। यो राजनीति भनेको लाजनीतिवाला रहेछ के। मैले पहिल्यै भनेको थिएँ, नेताहरूले गणतन्त्र 8-9 वर्ष अगाडिको मेरो एउटा थेगो हो यो। नेताले गणतन्त्र ल्याउनु भयो, जनताले गरे छाडातन्त्र भनेर मैले भनेको थिएँ। यो छाडातन्त्र अति नै भयो। अब पूर्व प्रधानमन्त्रीहरूले राष्ट्रपतिलाई बोल्ने
नै तिमी, भोलि बिस्तारै तँ भन्न बेर छैन। जनताले त बोले बोले गरे, के सिक्नुहुन्छ? अनि युवा प्रधानमन्त्री भन्नुहुन्छ तपाईँ। कस्तो युवा? संस्कार नभएको युवा कि संस्कार संस्कृति हराएको युवा कि कस्तो युवा त? अबको युवा प्रधानमन्त्री भयो, मन्त्री भयो भने के मुलुक बन्छ भन्ने लाग्छ तपाईँहरूलाई? मलाई त लाग्दैन। किनभने संस्कार संस्कृति जबसम्म आचरण विचरण छैन भने, खानपान छैन उसको भने उसले देश कसरी बनाउँछ? म चाहिँ विश्वास गर्दिनँ। बरु जे हुन्छ यसरी नै चल्छ भन्ने चुप्प लागेर बस्ने युवा युवतीको खोइ कुन चाहिँ कतिला छन् त होलान् लुकेर बसेका। कि धार्मिक अभियन्ताहरू ठुल्ठुला महर्षि ऋषिमुनिहरूलाई दिनु पर्यो, उहाँहरूले संस्कार सिकाउनुहुन्छ। म चाहिँ यही नै भन्छु है। किनभने अब संस्कारै नभएको मान्छेले अनि मलाई तँ भन्ला, तपाईँलाई तँ भन्ला, अनि भोलि तँको शब्द प्रयोग होला यो समाजमा, लथालिङ्ग भएर चाहिँ बर्बादीको समयतिर जाला। प्रधानमन्त्रीले त सक्नु भएन, उहाँहरूले त संस्कार थियो नि, संस्कार सिस्टम अलिअलि जे भए पनि गीता पढ्नु भएको थियो अरे, उहाँले धेरै कुराहरू जान्नुभएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले। हामीले जस्तो जे देखे पनि उहाँले राइट बोल्नुहुन्छ। बुढो मान्छे 70 कटेको व्यक्तिलाई हामीले सबैले सम्मान गर्नुपर्छ। अनि तपाईँ हिजो अस्ति जन्मिएको 14 वर्षे 12 वर्षे 10 वर्षभन्दा उता के भन्छ फेसबुक चलाउने, मन परी कमेन्ट लेख्ने, जे मुखमा आयो त्यही बोल्ने। खोइ हामीले त व्यक्तिगत त्यसरी त बोलेको छैनौँ हौ हजुर। नेकपा फुट्छ भनेकी हुँ मैले, यिनीहरूबाट केही पनि हुँदैन भनेको हुँ। मैले त व्यक्तिगत त कसैलाई गाली गरेका छैन। ल मेरो गाली गरेका कुनै अन्तर्वार्ता भए मलाई खोजेर पठाइदिनुहोस् है, विनम्र अनुरोध गरेँ है मैले। म कसैलाई पनि गाली गरेको छैन। मलाई जसले नराम्रो बोल्छ त्यसलाई चाहिँ मैले त्यसको चाहिँ के भन्छखेरि यो तस्बिरहरू राखेर कमेन्ट गरेको मान्छेको फोटो तस्बिर राखेर फेसबुकको लिङ्क राखेर जानकारी चाहिँ दिएकी छु। उसले पब्लिक ठाउँमा लेख्दा उसलाई लाज लागेन छ। मैले फेसबुकमा उसको के भन्छ त्यो स्क्रिनसट राखेर उसको फेसबुक यो आइडी है भन्दाखेरि उसलाई लाज भयो अरे, शरम भयो अरे, ऊ झुन्डेर मर्ने भइसक्यो अरे। के अचम्म हो नि यो? मन परी गाली गलत लेख्ने अनि मैले फेसबुकमा फेरि समाजकै अगाडि लेख्ने, सामाजिक अरूले देख्ने गरेर लेख्ने। गोप्य भयो पनि त ल गोप्य कुरो थियो, म गोप्य कुरा किन राख्थेँ र? सार्वजनिक कुरै लेखेको। अब मैले पटक पटक आज होइन 71 सालदेखि बोल्दैछु, बाहुन डाउन भए, बाहुनले बिगारे देश भनेर पनि बोल्थेँ मैले। बाहुनै डाउन, बाहुन त कसरी डाउन भयो भन्नुहुन्छ भने छेत्री बाहुनैले चाहिँ त्यस्तो मन परी लेखेको चाहिँ कमेन्टहरू बढी देखिन्छ के। सुरुमै हेर्नु न, मलाई जति पनिले अस्ति फेसबुकमा राखेँ बाहुन छेत्री नि देख्छु, यसो छक्क पर्छु, रातभरि सम्झिन्छु। होइन यो के को संस्कार होला, यो के को कुचेष्टा परेको होला यो देशलाई, यो देश किन यसरी यो मर्न लागेको होला? अर्कैले लाने त यसरी भयो नि त। संस्कार छैन, धर्म संस्कार पुराना परम्परालाई बिर्सिँदै जाने हो। अनि तपाईँको यहाँका मठ मन्दिरहरू भत्काउँदै जाने हो, यहाँका धर्मशालाहरू भत्काउँदै जाने हो, यहाँको चाहिँ विकृति ल्याउने हो, यहाँका यो सारा चाहिँ यो रेस्पेक्ट गर्ने जुन मठ मन्दिर ढुङ्गा माटो हामी त सबैलाई सब पूजा गर्छौँ, यी सबैलाई गरेर पश्चिमा संस्कृति नै भित्राएर क्रिस्चियनिटी बढाउने हो भने त ठिकै छ त। 22-25 कि 26 हजार त चर्च छन् रे। तर हाम्रो नेपालमा हिन्दूको देश हो यो, पवित्र देश, यो भगवान उत्पत्ति भएको देश, जम्मा 6000 कति सय लगभग मन्दिर छन् रे भनेको मैले सुनेको है। मै पनि गन्न त गएको छैन। ल हेर्नुहोस् त क्रिस्चियनिटी कसरी बढ्यो। मैले 71 सालमा चर्काचर्की गरेर भविष्यवाणी गरेर बोल्दाखेरि मलाई मार्न खोजे, आखिर यसरी बढेको रहेछ कि 40 लाखभन्दा बढी क्रिस्चियनिटी यहाँ भएको छ। अनि उनीहरूले मलाई चाहिँ यहाँनिर गाली गर्ने, मेरो के तिनीहरूको यसो र उसो भनेको छ र? मैले मेरो धर्म, मेरो संस्कार, मेरो परम्परा, पुरानो कुरालाई मैले चाहिँ यहाँनिर भन्नु नहुने, मेरो फेसबुक आइडीमा चाहिँ मैले केही लेख्नु नहुने, के हो त्यस्तो? किन टाउको दुख्छ? हामीलाई त फेसबुकमा कसैको फोटो लाइक गर्न पनि डर लाग्छ। किन ला भन्छु, लाइक गर्नुभन्दा अगाडि 100 चोटि सोच्ने गरेको छु। म अपरिचित मान्छे कसैको पनि गर्दिनँ। मेरो फेसबुकमै साथी भएकाको पनि 2 देखि 3 जनाको गरी गएँ भने, नभए मैले गरेको छैन। यो कुरा हेर्नुहोस् मेरो फेसबुकमा मेरो लाइक कता कता देख्नुहुन्छ। बरु कहिलेकाहीँ म समाचार चाहिँ गर्ने गरेको छु, म समाचार हेर्ने गर्छु। घरिघरि त्यो पनि धेरै होइन, मन पर्दैन त हामीलाई त। अनि तपाईँहरूलाई चाहिँ के साह्रो त्यति भएको त हजुर? कति साह्रो रिसाउनु भएको? अब भविष्यवाणी गरेर के म डक्टर हो? वैज्ञानिकले त यो कोरोनाको औषधि थाहा नपाउने हो डक्टरहरूले भने, म त अनि बिचारा भविष्यवाणी गर्ने त हो नि। मैले योग बलिएको छ, उहाँको ग्रह राम्रो छ भने अझै उहाँको ग्रह राम्रै छ त, प्रधानमन्त्रीलाई कसैले के गर्नै सक्दैन। त्यही त हो त कुरा।
अरू के गर्ने, म कुनै पार्टीगत होइन, मलाई उहाँले चिन्नुहुन्छ कि चिन्नुहुन्न मलाई थाहा छैन। म चाहिँ उहाँलाई चिन्छु, उहाँ प्रधानमन्त्री भएको नाताले म चाहिँ उहाँलाई चिन्छु, किनभने उहाँलाई नचिन्ने कोही पनि हुनुहुन्न। तर मलाई उहाँले चिन्नुहुन्छ, म ठुली मान्छे भनेको छैन, मलाई चिन्नुहुन्न होला, नचिन्न नि सक्नुहुन्छ, किनभने उहाँले चिन्नु जरुर पनि छैन। तर केही जरुर पनि छ प्रधानमन्त्रीज्यू, मैले तपाईँको हुन त उहाँका आफन्तहरू कोही ससुरालीतिरका, कोही आफ्नै घरतिरकाले पनि मेरो फेसबुकमा फलो गर्नुभएको छ। यो खबर सुनाइदिनु होला, यहाँ मैले हेरेको पनि कता कता देख्दैछु कुनै केही नेताजीहरूले, यो कुरा पक्का पनि सुनाइदिनु होला। प्रधानमन्त्रीले जे बोल्नु भएको छ, जे काम गर्नुभएको छ, राइट गर्नुभएको छ। प्रधानमन्त्री साँच्चै दोही चिउरे चाहिँ होइन, किनभने यता पनि ठेक्का पार्ने उता पनि ठेक्का पार्ने। प्रधानमन्त्रीलाई कसैको डर नभर, बरु उहाँकै हातमा, अझै पनि उहाँकै हातमा छ देश। उहाँले भोलि सेना शासन पनि लगाइदिन सक्नुहुन्छ, उहाँले सङ्कटकालको पनि घोषणा गर्न सक्ने देखिन्छ, किनभने यो सङ्कटकालै जस्तो देख्छु म केही। अब यो औषधि हस्पिटल यो चाहिँ नपाएर, उपचार नपाएर मान्छे मरेछन्। क्यान्सर भएको मान्छे उपचार गर्न पाउँदैन, खालि कोरोना भए चाहिँ लाने रे, उपचार हुने रे, अरू नहुने रे। अब मेरो टाउको दुखिराखेको छ, म हस्पिटल गएर उपचार गर्न नसक्ने भएँ। बाहिर देशबाट यतिका धेरै दुनियाँको यो 3 करोडको घर भरिने सामान आएको छ, चाहिँ औषधि अथवा चाहिँ हर चिज आएको छ। यहाँ गरिबले चाहिँ ऋण गरी गरी घर बेची उपचार गरेर पनि आफ्नो मान्छे चाहिँ के भन्छ, आफ्नो मान्छेलाई चाहिँ मार्नु परेको छ, मरिरहेका छन्, बेड नपाएर चाहिँ थला परिरहेका छन्। प्रधानमन्त्रीले त सबैतिर ध्यान नदिनु होला। अरू मन्त्रीहरूको काम के त? खै स्वास्थ्य मन्त्री खोइ, अर्थमन्त्रीहरू कता जानुभयो, संस्कृति मन्त्रीहरू हुनुहुन्छ, वन मन्त्रीहरू कता जानुभयो, विभिन्न मन्त्रीहरू राखेको के काम त? त्यो मात्रै होइन, वडा अध्यक्षहरू कहाँ जानुभयो, त्यहाँका चाहिँ मेयरहरू कहाँ जानुभयो? उहाँहरूलाई कार मात्रै, चिल्लो कार, उहाँहरूलाई कारमा चाहिँ घाँस दाउरा ओसार्न चाहिँ भयो हुने एउटा आफ्नो गाउँको चाहिँ आफूलाई चुनाव दिएर जिताउने ती गरिबका छोराछोरी चाहिँ ल्याउन नमिल्ने के कस्तो खालको नेता हो त उहाँहरू? यो त बडो अचम्म लाग्ने कुरो छ। र मैले के छ भने, मैले भन्दैछु जनमत 2078 साल जनमत सङ्ग्रहको पनि साल हो भनेर पोहोर पनि बोलिरहेको थिएँ, अस्ति पनि बोल्दै थिएँ। पुरा अन्तर्वार्ता हेर्नु ल मेरो, मैले भनेपछि बोलेको थिएँ भन्छेस् त नभन्नु है मलाई। मेरो पुरानो इन्टरभ्यू हेर्नु अनि मलाई चिन्नु है, नभए म यहाँ मेरो कुरा म गर्दिनँ थिएँ। मैले बोलेको थिएँ, मैले गरेँ त, म बोलेको थिएँ त बोलेको थिएँ भन्न त पाउँछु नि। कि कसो हजुर, राम्रो लुगा लाउँदैमा, हिरोनी हुँदैमा, कपाल सपाल मिलाउँदैमा, लिपस्टिक पाउडर दल्दैमा चाहिँ के माताजी हुन्छन् र पहेँलो फेटा लाएर गरेर यति लामो जिब्रो निकाल्ने मात्रै माताजीहरू हुन्छन्? आजभोलि खुब देखिरहेको छु माताजीहरू पनि बुरुक बुरुक उफ्रिएको देख्छु म। यसो हुँदैछ उसो हुँदैछ पाउनुहुन्छ उहाँहरूले। तर पहिला कुन दुलामा बस्नु भएको थियो, कहाँ गएर चुप लाग्नु भएको थियो? जब समय आयो बोलिहाल्छ नि त, तपाईँ पनि बोल्नुहुन्छ त होइन? त्यसले गर्दाखेरि मैले भन्न खोजेको के छ भने, सबैभन्दा ठुलो कुरो चाहिँ विश्वास गर्ने हो, कसलाई गर्ने नगर्ने आफ्नो ठाउँमा छ। धेरै हेराउनेहरू हुनुहुन्छ होला, सायदै लाखौँ हुनुहुन्छ होला, म उहाँहरूको पछि लागेर हिँड्ने मान्छे पनि होइन। र देशको स्थिति भयानक अवस्थामा जाँदैछ, अब डरलाग्दो स्थिति छ। तर जे हुन्छ राम्रैको लागि हुन्छ, किनभने 2078 साल डरलाग्दो साल हो। यसले अब केही आपद विपदहरू ल्याउनेछ, केही सङ्कटहरू आउनेछन्। सङ्कटकालको पनि योग पूर्ण रूपमा देखिन्छ है। अस्ति पनि पत्रकार त्यही गोर्खा लाइभलाई नै दिन्छु म, फेरि अरूलाई दिन्न। अरू आउँछन् फर्केरै जान्छन्, किन दिन्छु? उनीहरूको सोध्ने तरिकै ठिक छैन, उनीहरूको बोल्ने तरिकै ठिक छैन, उनीहरूले रेस्पोन्स गर्न जान्दैनन् भने म युट्युबलाई दिन जान्दिनँ नि। तर कोही पनि त्यस्तो ठिक त होइन, ठिक हो भनेर मैले दिएको पनि होइन। कोही आउँछ भने मैले यसो दिएको मात्रै हो, किनभने मलाई इन्टरभ्यू दिनु, चर्चामा आउनु जरुर छैन, मलाई कुनै भाइरल हुनु जरुर छैन। म यसैबाट भन्छु नि, त्यो युट्युबमा 2000, 4000, 20, 50,000, 60,000ले हेर्ला, यहाँ धेरैले हेर्नुहुन्छ। यहाँ त तपाईँहरू प्रत्यक्ष हेर्नुहुन्छ, मेरो प्रत्यक्ष कुरा सुन्नुहुन्छ होइन त? कि कसो हजुर? त्यही हो नि त। अनि त्यहाँबाट यो स्थितिले गर्दाखेरि चाहिँ तपाईँहरू आत्तिन पर्दैन। धर्मनिरपेक्ष डिलिट हुने साल पनि जस्तो देख्छु म यसो हेर्दाखेरि। सङ्घीयता फेल खान्छ, यो पहिल्यै भने अब अचारको पिठको भनेर। एकपटक च्यातिएको कपडा 10 चोटि लाउँदैन भनेर पनि पहिल्यैदेखि बोलेको छु। आफको बोटमा स्याउ फल्दैन भनेर पनि मेरै थेगो हो यो। लसुनमा प्याज फल्दैन, लसुन रोपेर प्याज नखोज्नु होला पनि भनेको हो पहिल्यै। यो थेगो सम्झिनुहोस्। पुरा अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने यो थेगोलाई प्रयोग गरेको थिएँ पहिल्यैदेखि। हेर्नुहोस् त्यहाँ मिति डेट हानेर, यहाँ मैले बोलेको कुरा मैले चाहिँ हो भन्न पाउँछु।
कसले आएर मलाई थुन्ने भए थुनिहाले हुन्छ, म गइहाल्छु। मैले सरकारलाई विरोध गरेको छैन, उहाँहरूको भविष्यवाणी गर्दैछु। मैले के गलत गरेर? म सबैलाई समान गर्छु। सब नेताहरूसँग मेरो राम्रै छ, कसैसँग पनि नराम्रो छैन। मेरो सबैले मलाई माया गर्नुहुन्छ, सोध्नुहुन्छ देशको बारेमा के हुन्छ भनेर फोन गर्नुहुन्छ। मैले सबलाई भनिदिने गरेको छु, भनिदिन्छु उहाँहरूलाई। अब तपाईँहरूलाई नै भन्नु त कसलाई चिन्छु र म कहाँ गएर म्यासेज लेखौँ? यो हुँदैछ है, भोलि चुप लागाई, भोलि संसद विघटन हुँदैछ है भनेर भन्न मिलेन होला हजुर कि कसो? रिक्स मेरो जीवनको पनि त कसले तपाईँ फेरि लिनुहुन्छ? सबै कुरा त बाहिर कहाँ प्रचार गर्न भयो त होइन? फेरि मलाई कसैले गोली हानेर सिटिआयो भने सकिएन? सरकारका लागि केपी खै के भनेर अब त्यस्तो शब्द त नबोलौँ भनेको ऊ आन्दोलन अघि देखिसकेँ। प्रधानमन्त्रीसँग यति धेरै आर्मीहरू हुनुहुन्छ, 1 लाख जति, अझै बढी होला, लगभगै 1 लाख प्रहरीहरू हुनुहुन्छ भने त बिचरा प्रधानमन्त्रीलाई गाली गरेको गरे, राष्ट्रपतिलाई गाली। तपाईँका घरमा आमा छैनन्, दिदीबहिनी छैनन्, राष्ट्रपतिलाई के तँ भनिराख्नुपर्छ? उहाँले मात्रै गलत गरेको हो त? सबै नेताले गलत गरेको हो, किन प्रधानमन्त्रीलाई दोस्नुहुन्छ? र गलत त सबभन्दा मोस्ट इम्पोर्टेन्ट त तपाईँ र हामीले नै गलत गरेको हो। नेतालाई गाली नगर्नुहोस् प्लिज। घर बनाउन त लाउनु भयो, सस्तो डन्डा, त्यो कलर सलर सस्तो लाएर हुन्छ, अनि आफू सस्तो लाउने, पैसा थोरै छ, सस्तै लगाम है, सामान्य घर त हो नि भन्ने, अनि भूकम्प आएर लड्यो भने चाहिँ ए घर बनाउनेले कस्तो बनाए, अपराधी रहेछ, मरिहालोस् भन्ने। त्यस कारणले गर्दा कमजोरी आफ्नो छ, घर बनाउनुभन्दा अगाडि सोच्नुपर्छ। त्यसैले पहिला तपाईँले सोचेकै होला। अब मैले के देखेको छु भने नि, यो गणतन्त्र पनि लङ टर्म जाँदैन भन्ने कुरो पहिल्यैदेखि बोलेको छु। अब धेरै छैन, सकिन लागिसकेको अवस्था छ, र संविधान पनि 8 वर्ष पनि टिक्दैन कि भन्ने लाग्छ मलाई चाहिँ। गणतन्त्र पनि 15.5-16 वर्ष भन्ने कुरो हो मेरो अस्ति नैदेखि नै। हेर्दै जाउँ के हुन्छ, अब काम छैन। यो सन्तोष लिम्बू, ए भाइ तिमीले अघि नै बियर पिसक्यौ कि क्या हो? तिमीले त अघि नै रक्सी पिएर कमेन्ट गर्दैछौ त। यो पारा तिम्रा दिदीबहिनीलाई यस्तै लेख्छौ? तिम्रा घरमा आमा छैनन्? के लेखेको? के पागल? तिमी जस्तो झोले होइन त म, कि तिमी झोला बोकेर खान पाइएन, प्रधानमन्त्रीले अब ऊ गरिहाल्नुभयो, संसद विघटन गर्नुभयो भन्ने आपत परिसक्यो तिमीलाई। अझ ठुलो आपत त अब देख्दैछौ तिमीले। लिम्बूको छोरो भएर अलि सुधार्ने गर भाइ। किरा धर्म मान्छौ या के मान्छौ मलाई थाहा भएन, जे माने नि हामी त सम्मान गर्छौँ। के हो पागल भनेको? के तिम्रो श्रीमती, तिम्रा आमालाई पनि यसै भन्ने चलन छ तिम्रो? होसियार है भाइ। तिमीलाई फेरि भोलि नै म जाँदैछु त, फेरि भोलि बोलाउनु भएको छ, म साइबर क्राइम जाँदैछु फेरि। अचम्म र उदेकका नेपाली नागरिक छन् नि। नेपाली नै हुन् त यी सबै? नेपालमै जन्मेको हो? कहाँ जन्मिएका हुन हो? यो अति नै पो हो त। ल हेर्नुहोस् त यो अचम्म। अब म तपाईँहरूको फोटोतिर लाग्छु, भट्टाभट कमेन्टमै फोटो पठाउनुहोस् है। म्यासेन्जर अत्यन्तै म्यासेज आयो, मेरो मोबाइल ह्याङ भइसकेको अवस्था छ। हेर्छु, म अलिकति बोल्दैछु। र अब देशले 78 सालमा केही राम्रा पक्ष अलिकति पोइन्ट आउन सक्छ कि भन्ने, तर धेरै नराम्रो छ है। सचेत हुनु पर्यो है सबैजना, र जनता जाग्न पर्यो, र जनताले अहिले बेलैमा सोच्न पर्यो। अब हिन्दू अधिराज्यसँगै राज संस्था फर्काउनु पर्ने जरुरी। बाहिरको देशले फर्काएर राजा सवारी हुनु भइबक्सिन्न, म बाहिरले फर्काएर म राजा हुन्न भनेर भनिबक्सिनु नै भएको छ मसँग पनि। र उहाँलाई हामीले पनि बुझ्नुपर्छ, बाहिरबाट गणतन्त्र आयो, सकि नै लाग्यो, संविधान बाहिरबाट, यो सारा कुरा, यो नेकपा, यो सब राजनीति बाहिरबाट आएको। आखिर धेरै लङ टाइम टिकेन भनेपछि जे चिज पनि पहिला पनि त्यस्तै भएको थियो। यहीँबाट क्या आफ्नै घरको छोराछोरीले ले मिलाउने हो पहिलो झगडा, अनि मात्रै पल्लो ठाउँमा जाने हो आपत परे मात्रै। तर पल्लो ठाउँमा जाने भनेर फेरि दक्षिण र उत्तरतिरै जानुपर्छ भनेको चाहिँ होइन। अहिले नै जान पर्दैन, उहाँहरूको सल्लाह पनि लिनुपर्छ। उहाँहरूले पनि धेरै सहयोग गर्नुभएको छ, आपत पर्दा सहयोग गर्नुभएको छ हरेक पटक। हामीले सम्मान छ, इन्डियाबाटै ऋण गरेर चाहिँ ऋणी बनेको छ यो मुलुक। अब हेर्दै जाँदा यति धेरै आएको छ अर्थहरू, अब भोलि 20 खर्बको ऋण निकाल्छन् बिस्तारै। र त्यो पनि हेर्दै जानुहोस्, लेखेर राख्नुहोस् है। मैले बोलेको लेख्नुहोस्, पत्रकारले टाइटल राखेको चाहिँ नलेख्नुहोस्, किनभने टाइटल नहुन नि सक्छ। कहिलेकाहीँ जिब्रो लरबरिन्छ, के बोल्न आँटेको के बोल्न पनि सकिन्छ कहिलेकाहीँ, तर त्यस्तो बिग्रिहालेको दिमाग भने चाहिँ होइन है। र धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ, र केपी ओलीको चाहिँ प्रधानमन्त्रीको बारेमा केही राम्रो कुरा भन्दाखेरि त्यहाँ गाली गलत गर्नेहरू पनि हुनुहुन्छ। त्यो चाहिँ झोला बोक्न नपाएर, खान नपाएर,
कार चल्न नपाएर जनतालाई मारेको त्यो के भन्छ त्यो पैसा, त्यो ट्याक्स तिरेको पैसाले पेट भर्न नपाएर हो गाली गरेको, त्यहाँभन्दा अरू केही होइन। अब जनता जागेका छन्, म पनि जाग्छु। म त पहिलेदेखि चाहेको छु। म हिजो आएर बोलेको होइन, जमानेदेखि बच्चैदेखि बोल्थेँ। म देशको चिन्ता गर्ने मान्छे हुँ। म राजनीतिमा छैन, म राजनीति गर्नु छैन। गरेँ भने फ्रीमै गर्छु, तर यस्तो गर्दिनँ भन्ने त मैले हिजो पनि बोलिसकेँ, भोलि पनि बोल्छु, सधैँ बोल्छु। तर मलाई राजनीति मन छैन। नैतिक शिक्षा पढाइ हुँदैन यहाँ। विदेशी पश्चिमा अङ्ग्रेजहरू पढाइ हुन्छ। साना साना बच्चासँग नेपालीमा बोल्न सकिँदैन। अब के कुरो गरौँ, घरमा इङ्ग्लिस बोलचाल के को इङ्ग्लिस हो? हामीलाई न अमेरिका, न क्यानाडा, न अस्ट्रेलिया हामीलाई के को यो चासो, न लुतो न कनाई। हामी त एउटा नेपाली हो। नेपाली झन्डा बिर्सिँदैछन्, विदेशी फरफराएर हिँडिरहेका छन्, विदेशीको गुणगान गाइरहेका छन्। त्यस कारणले म पनि दर्जनौँ विदेश गएँ, म कहिले गुणगान गाइनँ। तर मलाई राजा भएकै देश गएँ, धेरै देश मन पर्यो। सबैभन्दा बढी चाहिँ बिचारा खाडी देश भन्छन्, दुबई नै मन पर्यो। म धेरै रमाइलो लाग्यो, कस्तो इमान्दार छ, रेस्पेक्ट गर्नेवाला छ, सबले माया गर्छन्। र अर्को नर्वे पनि मलाई राम्रो लाग्यो। अनि त्यही हो, अरू त मलाई खासमा त्यस्तो धेरै केही पनि मन परेन। नर्वेमा चाहिँ एउटा सानो सिक्री हरायो भने पनि प्रहरी चौकीमा हुँदो रहेछ। हाम्रोमा सामान चोर्नेको बिगबिगी हुन्छ, घर तोडफोड हुन्छ। यहाँ यति बेरै भइरहेको अवस्थाहरू छन्। यहाँ आँखै अगाडि चोरी डकौती भइरहेको छ। के भन्नु, हाम्रो देशको त कुरै नगरौँ न हजुर, गइसक्यो। अनि भन्नुहुन्छ अझ युवा अरे राष्ट्रपतिलाई तन्तर मम भन्ने, प्रधानमन्त्रीलाई तन्तर मम भन्ने, गुरु माता पिताहरूलाई, बुवा आमालाई गाली गलौज गर्नेलाई मन्त्री प्रधानमन्त्री भन्न सकिन्छ? संस्कार हराएको मान्छेसँग हामीले राजनीति नेताज्यू भनेर दर्शन गर्न सकिन्छ? हो, त्यही भएर संस्कार सिक्ने भए राजासँग जानुपर्छ, राज संस्थासँग सम्बन्ध गाँच्नुपर्छ। राजाले कसरी बोल्नुहुन्छ, राजाको परिवारले कसरी बोल्नुहुन्छ, राजासँग नजिक भएका व्यक्तित्वहरूको पनि मैले देख्छु कति। हामी त बोल्न जान्दैनौँ, हाम्रो भाषा ठाडो भाषा छ। हुन त हामी पूर्व जन्मिएर होला, अलि पूर्वेली भाषा ठाडो ठाडो टाइपकै छ। तपाईँसँग मिठो बोल्दा नि तितो बोलेको जस्तो लाग्छ होला, तर अन्यथा नलिनुहोस्, मलाई रिसाउनु आउँदैन। तर अति नै गरेपछि चाहिँ मैले फेसबुकमै नराम्रो लेख्नेहरूलाई चाहिँ राखेको छु है, स्ट्याटसमै राखिदिएको छु है। ढुक्क हुनुहोस्, राख्छु, आज पनि राख्छु, भोलि नि राख्छु। गलत गर्नेलाई छोड्दिनँ। साइबर क्राइम पनि गएको छु, म्यासेज पठाइसकेँ, प्रहरीसँग खबर भइसक्यो। 3 जना मान्छेलाई छानबिनमा राखिसकेको प्रहरीले खबर गर्नुभएको छ। अब हेरौँ, पक्रेर आउँदैछन् ती मलाई गाली गलौज गर्नेहरू। यिनीहरूलाई म कहाँ छोड्छु र हजुर? म पहिला त छोड्दिनँ थिएँ, अहिले छोड्छु होला त? अहिले त म खाली छु। पहिला बिजी थिएँ, मलाई सास फेर्न पनि गाह्रो थियो। अहिले मलाई साह्रो छैन, अहिले मलाई सजिलो, ठिक छ। कोहीले फोन गर्नुहुन्छ, फ्रीमा भए तुरुन्तै हेराइहाल्ने, भेटी लाग्छ नि। हो त, सिस्टै त कसले हेर्छ त? दिनमा 10,000 फोनसँग बोल्न सक्छु म कहीँ कतै। यो काहीँ कुरो हो यो भन्न सक्नुहुन्छ तपाईँहरू? एउटा पानी पिउनलाई के एउटा सानो चाहिँ धनियाँ किन्न पर्यो भने 100 रुपियाँ राख्नु पर्ने रहेछ। 100 रुपियाँ भए धनियाँ आउने, के पारा हो यो त? अरू गाउँमा त पहिला त्यसै दिन्थे। अब यो कुरै छोडिदिउँ हजुर, यसको कुरो नगरौँ, पैसाको कुरो गरौँ भने तपाईँहरूलाई पनि भन्ने लाग्छ होला। भन्ने लागोस् कि बी भन्ने लागोस्, मलाई थाहा छैन। एदेखि जेठसम्म गन्न पनि नआउला, मलाई भन्न पनि नआउला अझै पनि, होइन? बिर्सिसकेँ पुरानो पढाइ। तर तपाईँहरूले कुनै अनौठो लिन पर्दैन। सबैको आफ्नो आफ्नो सिस्टम हुन्छ, विधि विधान नियम सबैको हुन्छ। मियो बिनाको दाइँ गर्न हुँदैन। तर मैले तपाईँहरूलाई फेसबुक लाइभबाट फ्रीमा सेवा, फ्रीमा 1 नम्बर फ्रीमा सबै आउन सक्नुहुन्छ। मैले सबैलाई राम्रोसँग हेरिदिन्छु है। र धेरैजनाले मलाई म्यासेज पठाइसक्नुभयो, म्यासेजतिर लाग्नु पर्यो माताजी भनेर। सेयर गरिदिनुहोस्, एड गर्नु होला। पहिलो नम्बरमा त सविता आचार्यमा जानुहोस्, अनि एड गरिहाल्नु, तुरुन्तै एड गर्नु। अनि मेसेन्जरमा पनि प्राइभेट चाहिँ हेराउन मन छ कसैलाई केही कुरा भने कमेन्टमा नलेख्नुहोस्, कमेन्टमा फोटो पठाउनुहोस्, प्राइभेट म्यासेज लेख्नु। कसैलाई प्राइभेट छ भने म म्यासेज पनि हेरिहाल्छु नि, तर फिल्टर म्यासेज छ भने चाहिँ अलि खोज्नुपर्छ। अलि त्यो पुरानो म्यासेजलाई त निरन्तर देख्छु मैले, तर नयाँ नयाँ म्यासेज, भर्खरै ताजी म्यासेज चाहिँ मेरो आँखा अगाडि आउन अलिकति गाह्रो पनि पर्न सक्छ। देशको स्थिति बुझिसक्नुभयो नि? अब सङ्कटकालको योग पनि देखेँ मैले, भनिसकेँ नि, होइन? र सैनिकहरू पनि खडा भएर आउनेछन्। त्यो त पोहोर 2077 सालबाटै बोल्दै आएको हो। 78मा त झन् सेनाहरू अग्रसरै हुने खालको नै देखिन्छ योग भने। धर्मको केही तलमाथि आउनेछ, हिन्दू अधिराज्य हुने सम्भावना दरो छ। र जनमत सङ्ग्रह, यो चुनावको कुरा पनि इम्पोर्टेन्स छ। जनमत सङ्ग्रह पनि देखिन्छ।
यो त नै यो 2071मै बोल्दै आएकी थिएँ मैले। पुरानो अन्तर्वार्ता छन् भने खोजेर कतै गुगलमा अनलाइन हुँदी अथवा चाहिँ युट्युबमा छ भने हेरिदिनु होला। अब केही पुरानो इन्टरभ्यू डिलिट भएर चाहिँ धेरै मेरा इन्टरभ्यूहरू हराए। त्यो मैले भनेका कुरा मेरा निरन्तर भक्तले बुझिहाल्नुहुन्छ। चुनाव यही समयमा कार्तिक र मङ्सिर भन्दाखेरि त्यति शुभ समय, राम्रो समय देखिँदैन। यही समयमा चुनाव हुन चाहिँ मैले गाह्रो देखेको छु। यो कुरा पनि मैले यति जानकारी दिएँ है त। तर चुनावमा कति खर्च हुन्छ, गरिबहरू भोकभोकै मरेका छन्, खान नपाएर पीडा छ, उपचार गर्न नपाएर मरेका छन् भने चुनावमा कति खर्ब अर्ब त्यहाँ हुन्छ होला। लु भन्नु त, हिसाब गर्न सक्नुहुन्छ भ्याउला चुनावले। त्यस कारणले अब नजाउँ राजनीतितिर। अब म तपाईँहरूको तस्बिरतर्फ लागेँ। म कुनै राजनीतिक दलको नेता होइन, तर मैले भनेका भविष्यवाणीलाई सम्मानका साथ रेस्पेक्ट गरेर मनमा राखिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। धेरैजनाले मलाई कल पनि गरिराख्नु भएको छ। अहिले म फेसबुक लाइभमा छु, कल नगरिदिनु होला। खुरु अब म चाहिँ सरासरी नै तपाईँको चाहिँ पढ्दैछु, म्यासेज कमेन्ट हेर्दैछु। हजुरहरू खुरु सेयर गर्नुहोस् है। फेसबुक मैले बोलेको कुरा सेयर राजनीतिक कुराकानी भए होइन। राजाको ग्रह बलियो छ है। फेरि अर्को कुरा बिर्सिएछ, राजा ज्ञानेन्द्र सरकारको 3 चोटि राजा बन्ने ग्रह छ। जसरी पनि उहाँ राजा हुनुहुन्छ, यिनीका जनताले, यिनै माओवादी भनौदाहरूले, यिनै नेकपा कम्युनिस्ट नेताहरूले राजा ल्याएर राख्नेछन् भन्दाखेरि पहिला हाँसो गरे। अब हेरौँ है, त्यही समय आउँदैछ है हजुर। अब यिनीहरूले भित्री चलखेल अर्कै हुनेवाला छ। तर यो अहिले उनीहरूलाई थाहा छैन म चाहिँ राजै ल्याउन यस्तो गरेको भन्ने। प्रधानमन्त्रीलाई पनि थाहा छैन यो होइन, पक्कै उहाँले त्यो भन्नुहुन्न। तर समय परिस्थितिले यसै गर्दै लानेछ। राजा ज्ञानेन्द्र सरकार 3 चोटि राजा हुनुपर्छ। अलिकति भए पनि हेर्दै जानुस् अब के हुन्छ। र हृदयेन्द्र शाह पारस सरकारको छोरा हुनुहुन्छ, नवयुवराज हृदयेन्द्र। उहाँको त पृथ्वीनारायण शाहको भन्दा पनि बलियो ग्रह छ। यस्तो बलियो ग्रह छ, सरी मिस्टेक बोल्दै बलियो ग्रह छ कि कसैले पनि हेप्न हडप्न, कसैले तलमाथि गर्नै सक्दैनन् र अन्य विदेशीले पनि हेप्न हडप्न सक्नेवाला छैन। हृदयेन्द्र शाह र युवरागी हिमानी शाह, राजा ज्ञानेन्द्र सरकार, उहाँहरू 3 जनाको ग्रह बहुतै राम्रो छ। त्यो सुनमै सुगन्ध हुनेवाला चाहिँ हृदयेन्द्र शाहको छ। उहाँलाई सबैले सम्मानका साथ रेस्पेक्ट गर्नेछन्। यो देशमा राज संस्था आएपछि संसारले सम्मान र रेस्पेक्ट गर्दै नेपालको अस्तित्व राख्नेछन्। जहाँ नेपाल सुन्दर शान्त नेपाल भनिएको थियो पहिला राजा हुँदा, हो त्यस्तै स्थिति पक्का आउँछ। तर 2082-83 सालभन्दा उता गएपछि देशले केही फड्को मार्नेवाला छ। मैले पहिले भनेको छु 82 चाहिँ धेरै राम्रो, 81बाटै केही स्टार्ट हुन थाल्छ, त्यस्तो देखिन्छ। हेर्दै जाउँ, तर फड्को मारेर अमेरिकै हुन्छ म भन्दिनँ। ठुल्ठुला शक्तिशाली देशहरू खच्किँदै जानेछन्। तर इन्डिया भने मान्छे मर्लान्, केही अलिकति अप्ठ्यारो पर्ला, तर उसले आमदामी भन्ने दरो हुन्छ। इन्डिया तल पर्दैन, इन्डियालाई डाउन हुँदैन, कसैले पनि केही गर्दैन। यी मान्छेहरूको शब्द हेरेरै म छक्क परेँ। र मैले भनिसकेँ, विश्व राजनीति चलखेलमा छ। विश्व परिवर्तन हुने समय हो। 2024 सालसम्म, 2024 अङ्ग्रेजको 2024 सालसम्म चाहिँ विश्व हलचल भइरहन्छ, चलखेल भइरहन्छ, समस्याहरू आइरहन्छन्, अवरोधहरू आइराख्नेछन्। यस्ता महामारीले पनि समस्या दिन्छ। नेपालमा केही महामारी हताहतै भइहाल्ने भन्दा पनि आतिहाल्नु पर्दैन, अप्ठ्यारोमा अलिअलि पर्छन्। आत्तिने मान्छे मरिरहेका छन्, रोगी मानिसहरू पनि मरेका छन्। कोही त्यत्तिकै आत्तिएर मरेका हुन्, कोही हृदयघात भएर मरेका हुन्, केही भर्खर रोग लागेर, कोही केही भएर हो। तर यो कोरोनाले सख्त धेरै मान्छे मरेका हुन् भनेर म विश्वास गर्दिनँ। किनभने एक त म कोरोनाकै विश्वास गर्दिनँ। म यो कोरोना के हो भनेर मैले जैविक हतियार भनिराखेको छु। युवा मार्ने, कहिले बुढाबुढीमा मार्ने भए गाईबस्तु, भैँसी, बाख्रो, खसी, मुसो, भ्यागुतो, कुकुर सबै मार्नुपर्छ। अनि के को म विश्वास गरी हिँड्छु, उनीहरूलाई नसर्ने मलाई सर्छ त? उनीहरूको पनि आत्मा मेरै होइन? झिँगा पनि त मेरो दिदीबहिनी दाजुभाइ होला नि, हात्ती पनि त मेरो दाजुभाइ दिदीबहिनी होला नि, होइन र? पोर्खा सम्झिनुहोस् न, के उनीहरू मानवको जुनी भएन त? अनि तपाईँहरूले चाहिँ मान्छे मात्रै ठुलो भनेर चाहिँ नसम्झिनु होला। मान्छे मात्रै ठुलो हो, मान्छेले चाहिँ जे पनि गर्न सक्छ भनेर नसोच्नु होला है। र एउटा आचार्यले पनि रक्सी नै खाएर कमेन्ट गर्दै रहेछ। ल हेर्नुहोस् त हजुर, आचार्य भनेर हुन्छ? मैले यही काठमाडौँमा देखेँ। आचार्यहरू यति रक्सिया हुँदो रहेछन् भन्ने कुरा मै छक्क परेँ। आचार्य त विद्वान हुन्छन्, आचार्य पढेका हुन्छन्, उनीहरूले त अरूलाई ज्ञान सिकाउँछन् भनेको थियो। आचार्य जस्तो बुद्धि सकिएको र तल्लो लेभलमा गएको चाहिँ फेरि मैले अरू देखिनँ है।
साँच्चै हो। जाँड आचार्य अरे उपसचिव छन्, सचिव छन्, शरम लाग्नुपर्ने, अलिकति अप्ठ्यारो पनि लाग्नुपर्ने हो। उपसचिवहरू पनि मेरा आफन्त केही हुनुहुन्छ, यसो हेरेर फेरि मलाई गाली चाहिँ नगर्नुहोस्, तर तपाईँहरूको बानीको कुरो मैले यहाँ बताउँदैछु। त्यस्तो होइन नि, रक्सी जाँड खाएर चाहिँ अनि त्यहाँबाट बाहुन भन्ने लाज नभएको मान्छे हो कि होइन? जनै त लाइँदैन, त्यस्तो पनि आउँछ कुरो। त्यही भएर आफै बुझ्नुहोस्, जनेका धेरै महत्त्वहरू छन्। मैले धेरै भनिराख्नु पर्दैन, पढ्या मान्छे हो भने मैले यो सुनाइराख्नु जरुर छैन, कथा सुनायो बेकारमा हो। अब म भटाभट म्यासेजतर्फ लागेँ ल। फेरि मलाई फेरि यहाँ अमेरिकाबाट खबर आइसक्यो, मेरो पालो थियो माताजी लौ न कहिले भनिसक्नुभयो। बिचरा एकजना मेरो दाई हुनुहुन्छ, उहाँले पनि मलाई पैसा पठाएर दाई बिजो खोला खाडीमा हुनुहुँदो रहेछ भनेको होइन नि भन्नुभयो। पैसा पठाएर 8-9 दिन 10 दिन 12 दिनदेखि कुरेर बस्नु भएको छ उहाँलाई पनि त हेरिदिनु पर्यो होइन, कति गाह्रो छ उहाँलाई बिचरा। ल सबैले सेयर गर्नुहोस् है, ग्रुप सेयर गरिदिनु होला। अनि चाहिँ तपाईँले चाहिँ अब अरू के भन्नु, गाली गलौज गर्नेलाई त्यही अनुसारको रिप्लाई दिनु नबिर्सिनु होला। र सबैले सविता आचार्य भनेर एड गर्नुहोस्। फेरिमा यो सेवा आउँछ, यतिखेरै आउँछ। लाइन भयो भने त्यो पनि इन्टरनेट हुनु पर्यो, इन्टरनेटमा राख्ने पैसो हुनु पर्यो होइन हजुर? पैसो छ भने त चल्छ नि, होइन त? र धेरैजनाले मलाई म्यासेज गर्दै हुनुहुन्छ, कमेन्ट गर्नेहरू पनि हुनुहुन्छ। नराम्रो कमेन्ट गर्नेको स्क्रिनसट खिचेर चाहिँ मलाई राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। म फेरि कमेन्ट हेर्ने समय पनि हुँदैन, अत्यन्तै कमेन्टहरू आउँछन्। भोलि साइबर क्राइममा मलाई बोलाउनु भएको छ, म जाँदैछु। र यस्ता मान्छेलाई चाहिँ चाँडै नै चौकी पुर्याउने विचार गरेको छु। र जानेवाला छन् चौकी केही मानिसहरू, उनीहरूसँग टेलिफोन भइसकेको छ प्रहरीको। र धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ र कमेन्ट पनि गर्दै हुनुहुन्छ। यहाँ छाडा, घरमा बोलेका शब्दहरू, अपशब्द, कुशब्दहरू, कुसंस्कारका कुराहरू चाहिँ नलेखिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। यो मेरो प्राइभेट फेसबुक हो, लेख्नुभयो भने भोलि जानुहुन्छ, लेख्नुभयो चाहिँ भने जानुहुन्छ है। यो कुरा पनि एकदमै ध्यान दिएर मात्रै काम गरौँ, होइन भने गाह्रो पर्ला, आफैलाई साह्रो पर्ला। अरूलाई त गएको छैन, बिचारा गर्न भ्याए पो त। म त आज भ्याएको छु, मलाई जाँगर छ, सजिलो छ, म बिजी छैन, कसैको हेरा छैन। ऋण गर्दै अलिअलि भए पनि ऋण राखिरहेको छु लाखौँ। अब त्यसो गर्दै भए पनि जानु त पर्यो होइन? अब यहाँ त के छ त, आमदामी म भ्रष्टाचारी होइन, मलाई तलब आउँदैन, म कुनै सरकारी जागिरी होइन। मेरो यो फेसबुकमा लाइभ लिएर तपाईँले कमेन्ट गरेर मलाई पैसा आउने होइन। के कसो हजुर भन्नुहोस् त? तपाईँहरूले यहाँ मलाई $1 पठाउनु भएको छैन। त्यो त हेराउने देखाउनेले कसैले परिहाल्यो भने कोही त्यो पनि पैसा। अघि एकजनाले अमेरिकाबाट फोन गरिन्, तिनले 2016मा पनि म्यासेज पठाएकी थिइन् मलाई। निकै मयौँ भन्ने, अलिकति अमेरिका बसेँ भनेर अहमता धेरै मान्छेको रहेछ कि मैले धेरै जसो बुझिराखेको छु। अनि यति भेटी लाग्छ भने होइन, नियम त बताउनु पर्यो नि। 15-20 जनाको हेराउँछन्, बताउनु त पर्यो, मेरो पनि सिस्टम हुन्छ नि। अनि त्यहाँबाट 135 रुपियाँ नेपाली अरे, ल हेर्नुहोस् त कस्तो अचम्म होला। फेरि अमेरिकामा बस्नेले नै नियम बताइदिनु भएको हो मलाई। र धेरैजनाले चाहिँ मलाई म्यासेज गर्नुभएको छ। र कतिपय चाहिँ नचिनिकन अन्जानमा कमेन्ट गर्ने, मैले हेराएको थिएँ पुगेन भन्ने। म चिन्दिनँ, कहाँ हेरायो बाबु तिमीले भन्छु, म मेसेन्जरमा गएर हेर्छु, त्यो पनि छैन। ल हेर्नु, धेरैजनाले देख्छु क्या कमेन्ट, होइन? अलिकति शरम लाग्नुपर्ने, लाज हुनुपर्ने, घिन लाग्नुपर्ने यस्ता मान्छेहरूलाई चाहिँ त्यही अनुसार फेसबुकमा चाहिँ मलाई जसले नराम्रो लेखेछ गएर रिपोर्ट हानिदिइहाल्नुहोस् है। फेसबुकमा रिपोर्ट हानेपछि फेसबुक मजाले चल्छ उनीहरूको। त्यही भएर नराम्रो बोल्नेहरूलाई भगवानले पनि सजाय दिनुहुन्छ, मैले केही भनिराख्नु पर्दैन। म भन्दा माथि त भगवान हुनुहुन्छ, मैले त केही भन्नै पर्दैन है। एड गर्न मिलिहाल्छ नि, फलो गर्नुहोस् न। र धेरै जसो मानिसहरूले चाहिँ कमेन्टको पिर गर्नुभयो माताजीले भनेर चाहिँ चिन्ता गर्दै हुनुहुन्छ। ठिकै छ, चिन्ता त लागिहाल्छ। लु एड गर्नु है, सबैले एड गर्नुहोस्। अनि फलो गर्न नबिर्सिनु होला। र सेयर गर्न भनेको फलो भनेछु ल है। सबैले चाहिँ सेयर गरिदिनुहोस् है। देशको बारेमा आज ताजी कुराहरू छन्। चुनावका बारेमा कुरा भए, प्रधानमन्त्रीका बारेमा कुरा भए, र अर्को कुरा तपाईँहरूका बारेमा अब कुरा हुँदैछन्। देशको बारेमा हालत
कस्तो हुनेछ, अब समय कस्तो आउनेछ भन्ने कुराहरू पनि भए। यति पनि जानकारी सुरुमा दिएँ भने यसो भनेको थियो हौ माताले भन्ने हुन्छ तपाईँहरूलाई भनेर मात्रै जानकारी दिएको हो। अब म कमेन्टतर्फ लागेँ है त। तपाईँहरूको मलाई तर कमेन्टमा देखिँदो रहेन रहेछ, पख्नुहोस् है। यो कमेन्टमा मलाई फोटो पठाउनुहोस् त, फोटो पठाउनुहोस् त सबैजनाले। म एकचोटि ट्राई गर्छु र पहिलाको स्ट्याटसमै गएर हेर्नुपर्ने जस्तो देखिन्छ, नत्र भने चाहिँ फेरि। अनि म मेसेन्जरमा पनि हेर्छु, गोप्य मेसेन्जर पनि पठाउनु होला मलाई होइन। सबैजनाले पठाउँदै गर्नु होला। तस्बिर मलाई अघि नै कमेन्टमा पनि पठाइसक्नु भएको छ र कस्तो लाग्यो कमेन्टमा लेख्नुहोस्। कताबाट हो तपाईँलाई, कहिले फर्स्ट भर्खर आजै मात्रै हेर्दै हुनुहुन्छ कि होइन, अगाडिदेखि नै मलाई चिन्नुहुन्थ्यो कि कहिलेबाट थाहा पाउनु भएको, यो सबै कुरा कमेन्टमा लेखिदिनु होला ल। म यसो भन्दैछु तपाईँहरूको आफ्नो चाहिँ तपाईँहरूको भविष्यवाणीतर्फ लागेँ। यो फ्रीको सेवा हो, तपाईँहरूलाई 1 रुपियाँ पनि पैसा लाग्दैन। तपाईँहरूलाई कुनै घर बनाउँदै हुनुहुन्छ, जग्गा किन्दै हुनुहुन्छ, तपाईँलाई बच्चाको नाम राख्नु छ, तपाईँलाई केही देखाइहाल्नु छ, भर्खरै सोधिहाल्नु छ भने तपाईँहरूलाई चाहिँ मैले अघिको स्ट्याटसमा पनि हुन्छ है त, विष्णु कार्की हुन्छ। म त्यही स्ट्याटस हेर्दैछु, त्यहाँ तस्बिरहरू छन् र कमेन्टमा पनि लेखिदिनु होला। र कमेन्टमा कस्तो लाग्यो मैले हेरेपछि, एउटा कुरा भने पनि कस्तो लाग्यो भनेर कमेन्टमा चाहिँ लेखिदिनु होला। अरूहरूले पनि फिडब्याक बुझ्नुहुन्छ। र दिमाग बिग्रेका, मानसिक गुमेकाहरूले कमेन्ट गर्छन् नराम्रो, उनीहरूसँग हाम्रो केही पनि लाग्दैन, त्यसैले उनीहरूको पछि पनि लाग्ने होइन। तर यहाँ चाहिँ झ्याप त्यो कमेन्ट देखेपछि बोलिदिइहाल्ने बानी छ मेरो, अलि छुचो बानी त होइन। र धेरै जनाले मलाई पहिला पनि भेटेको थिएँ भनेर भन्नुभएको छ, धन्यवाद। पहिला पनि भेट्नुभएको भए धन्यवाद। कहाँ भेट्नुभयो र फेरि भेट्न चाहनुहुन्छ भने म फोन त अन गरौँला, आउनुहुन्छ भने मलाई म्यासेज पनि गर्नु। र धेरैजनाले कहिले कहाँ हो, कहिलेदेखि हेर्नुभएको, कस्तो लाग्यो भेटेर, सबै कमेन्ट गरिदिनुहोस् है त। कमेन्ट गर्नमा मिलेन भने मेसेन्जरमै गर्नुहोस् न। कोरोनाको बारेमा थोपो टेन्सन नलिनु, यो केही पनि होइन, मन पवित्र बनाउनुहोस्। यो आउँछ जान्छ, यस्ता महामारी फेरि आउँछन्। जबसम्म सात्विक भोजन गर्नुहुन्न, मांसाहार छोड्नुहुन्न, तबसम्म रक्सी, वाइन, यस्तै चिजहरू बाहिर होटलमा खान, चटपटे यस्तै चिजले मानिसलाई बिगार्दै गएको छ। यसैले हो रोग ल्याएको। यो चिजलाई जब बन्द गर्नुहुन्न तबसम्म यस्ता रोगहरू लागिरहन्छन्। तपाईँ हस्पिटल धाइराख्नुपर्छ, मर्नुपर्ने अवस्था पनि आउँछ। नजान्दै अन्जानमा आफ्नो मृत्यु पनि हुन्छ। यो कुरा बेलैमा विचार गरौँ, सचेत हौँ, फलफुल खाउँ, सागसब्जी खाउँ, ताजा चिजहरूलाई प्रयोग गरौँ। घरैमा छ सबै चिज, औषधि, लसुन, प्याज, बेसार औषधि हो, स्पेसल होइन, तुलसी औषधि हो। त्यस कारणले उहाँ जुन किचनमा जो काम गर्नुहुन्छ उहाँहरूसँग सोधपुछ गरेर तपाईँहरूले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। लु, सबैजनाले मलाई एड गर्नु नबिर्सिनुहोस् भन्दै म अब तपाईँका म्यासेजतिर लाग्दैछु। र फोटो चाहिँ भन्नुभयो अघि मैले 1 घन्टा अगाडि चाहिँ एउटा स्ट्याटस राखेको छु नि, त्यो स्ट्याटसकै कमेन्टमा राखिदिनुहोस्। आज जति भ्याएको म हेर्छु होइन, भ्याइनँ भने भोलि हेर्छु, बरु कमेन्टमा पनि सजिलो हुँदो रहेछ है हजुर। र मलाई पुरानो भेटेकाहरूले मिलेन मेरो भविष्यवाणी भनेर पनि कमेन्टमा लेखिदिनु होला। ती चाहिँ तपाईँको ती जघन्य अपराध गर्नेहरूले, ती मानिसको हत्या गर्नेहरूले, पशुको हत्या गर्नेहरूले, ती रक्सी जाँडमा व्यस्त हुने केटासँग लाग्नेहरू, बिग्रिनेहरूले हो के कमेन्ट गर्ने, नराम्रो चाहिँ लेख्ने। मैले धेरै बुझेको छु हो तिनीहरूको मनस्थिति, भित्रैबाट हृदयबाटै तिनीहरूलाई मनभित्र परोस् भनेर कमेन्ट पनि भन्ने होस् तिनीहरूलाई लेखिदिनु होला। तर फेरि नआउनेले पनि राम्रो भयो मिल्यो नलेखिदिनु होला, भ्रम होइन, आएका मान्छेले मात्रै लेख्नु होला है त। र धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ। धेरै नवराज खड्काले भन्नुभयो अहिले त रु 100 होइन, 135 डलरको कुरा गरेको मैले, बाहिर हुनेलाई त्यो पनि थुप्रैजनाले हेराउनुहुन्छ। 1555 हो मेरो भेटी थियो, तर अहिले अब आफ्नो इच्छाले भनेको छु। केही समय कोही त्यस्तो जो पाए त्यसलाई त म कहाँ हेर्छु त, पैसा हुने, जाँड खान व्यस्त हुने, रक्सी चुरोटमा व्यस्त हुने, अनि आफ्नो हेराउनको लागि कहाँ सजिलो कुरा छ नवराज खड्काजी। गुनासो गरेको छैनौँ, तपाईँहरूले गर्नुभएको छैन कि। 1555 के हो र के आउँछ भन्नुहोस् त। यो टी सर्ट किन्दा पनि मैले 900मा किनेको है,
हेर्नुहोस् त यो टी सर्ट कति दिन पनि पुगेन, म आफै छक्क परिरहेको छु। भनेपछि 1555 को कुरा त होला, तपाईँले लेख्नुभयो, ठिक छ, मेरो चार्ज हो, सबैभन्दा सस्तो रहेछ, अरूभन्दा जहाँ हेराउन जानुहोस् होइन, आफै थाहा पाउनुहुन्छ। मेरो ग्रहको औँठी लाउनु पर्दैन, मेरो खालि सल्लाह हो, तपाईँहरूलाई मैले सहयोग गरेको छु। आउनेहरूलाई धेरै कुरा छ त, मैले गरेको व्यवहार त तपाईँले पनि बुझ्नुभएको होला। अब अमेरिकाबाट फोन गर्छ त्यो महिला, हेर्नु 135 रुपियाँ अरे, लाज लाग्दैन अलिकति बोल्नलाई? ले हेर्नु त, 6 महिनासम्म मैले फ्रीमा हेरिदिने गरेको छु। अमेरिका भनेर भनेको होइन, तिनीहरूले पनि त के गर्छन् त, तिनीहरू विदेशमा चाहिँ यहाँको सम्पत्ति लगेर बेचेर उतै रमाइलो गर्ने, इन्जोय गर्ने, रक्सी जाँडमा व्यस्त हुने, कुलतमा लाग्ने, धर्म संस्कार बिर्सिने, अनि कसले फ्रीमा काम गर्छ? त्यो पनि 2014-15 देखिको म्यासेज गरेर अहिले आपत परेपछि सम्झिने। त्यस्तो पनि 135 रुपियाँ पऱ्यो, लाज शरमै हराएको मान्छेहरू हेर्नुहोस् त, छक्क पर्नु क्या। कमेन्ट गर्नु न, यो लाजको पसार हो। यहाँ आउँदा पनि मैले 30-35 जनाको हेरिदिन्छु, 5 रुपियाँ गोटा पनि पर्दैन, 1 रुपियाँ गोटा पर्दो रहेछ। अस्ति मैले छक्क परेँ, यहाँ हिसाब गऱ्यौँ हामीले, हिसाब गर्नु त, त्यतिजनाको मैले यो 1555 रुपियाँमा मात्रै हेरिदिएको छु, त्यो पनि राख्दैनन्, कसैले 100 रुपियाँमा राख्छन्। पैसाको कुरा मैले गरेको होइन, त्यहाँ तपाईँहरूलाई बुझाएको हो मैले। यो पैसा ठुलो कुरा होइन नि, मैले गरिबलाई त्यसै हेरिदिएको छु, सामाजिक काम गरेको छु, सहयोग गर्न गएको छु। मैले के गरेको छु? कसैको लुटेको छैन, घरमा गएर आइज आइज भनेको छैन, धम्की दिएको छैन, तोकेर लिने नियम हो। नतोक्दा त गुन्डा गन लिएर आए त हजुर, यहाँ पेस्तोल लिएर आए, हतियार बोकेर आए, त्यसो गरेपछि त मेरो सिस्टम छ, कोही पनि आउँदैन नि, म चिनिहाल्छु राम्रो नराम्रो मान्छे गेटैबाट होइन। नवराज खड्काले यहाँ चाहिँ कुरा गरेर मैले चाहिँ कुरा गरेको है, मैले तपाईँलाई चाहिँ यहाँ कुरा गरेको है, नवराज खड्का दाइ नरिसाउनु ल, तपाईँको कुराले अरूलाई पनि भन्न सजिलो भयो क्या मलाई, किनभने पैसाको कुरा सबैको सिस्टम हुन्छ क्या, सबैको सिस्टम हो, त्यसले गर्दाखेरि नियम हुन्छ सबैको। मैले त्यसै फ्रीमा अहिले भनिदिएको छु के यो पैसा लिएको होइन मैले, होइन। र धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ, राम्रो नराम्रो जस्तो कमेन्ट गरिने केही छैन। त म पनि एउटा मान्छे हो, मेरो पनि चार्ज सिस्टम हुन्छ होला होइन। माग्नेले त जोगीले त माग्दै हिँड्छ, 200 रुपियाँ दिँदा मुख बिगार्दै जान्छ, 500 दिँदा खुसी हुन्छ भने मेरो त काम हो, मैले त तपाईँहरूको काम गरिदिएको हो होइन। अहिले मैले पैसा मागेको छैन, कुरो बुझ्नु भएन। र धेरैजनाले म्यासेज गर्नुभएको छ, रक्सी र जाँड खाएर पनि चाहिँ तपाईँको मलाई म्यासेज गर्ने छन्। एउटा मायालु माया भन्नेले भनेपछि माताको मनसाए, त्यो होइन डलर, के को मनसाएको कुरा गर्नुहुन्छ? फ्रीमा हेऱ्यो त, पहिला 2-3 वर्ष रेड राख्दैछु म, त्यो पनि भक्तजनकै कुराले राखेको, जो पाएदेखिलाई कसरी हेरिन्छ त हजुर? सजिलो कुरो छैन। मनसाए तपाईँको होला डलर कमाउने, मेरो छैन। मैले जस्तो फ्री र सेवा यसरी स्वतन्त्र त कसले पनि हेरेको छैन। जानुहोस् अरू कता कता को छन् त्यहाँ गएर हेर्नुहोस्, अनि म कहाँ आउनुहोस्, लास्टमा आउने मै कहाँ आऊ धेरै मान्छेहरू। त्यस कारणले गर्दा एउटा म स्वतन्त्र तरिकाले सेवा गरेको छु, डलर कमाउने चाहिँ होइन। मागी मागी सामाजिक काम गर्छु भनेर कोही हस्पिटल कोही घर किन्दा भयो, अनि मलाई चाहिँ डलर कमाउने भन्ने? तपाईँहरू उता विभिन्न ठाउँमा पैसा पठाउनुहोस् न, हो लुतो नकनाइको कुरा नगर्नुहोस्। मेरो आफ्नो प्राइभेट काम हो, कसैलाई यो धम्की डायलग रिस उठे नहेर्दा पनि भयो, मन परेन भने अनफलो गर्दा पनि भयो, कुनै फलो गरिराख्नु जरुर छैन। तर मैले संस्कार संस्कृति धर्म बचाउनुपर्छ। मुलुक अशान्तमा गइसक्यो, सिक्किमीकरण भइसक्यो है, मुलुकलाई बचाउनुपर्छ भन्ने भविष्यवाणी गर्दा तपाईँहरूलाई संस्कार सिकाउँदा गलत भयो भने ठिकै छ। खै पैसा कसैसँग लिएको भए म कहाँ के यस्तै ठाउँमा बस्थेँ? 2 आना 2.5-3 आना जग्गामा यहाँ भ्याइ नभई त दुःख पाइ बस्नु पर्थ्यो, ऋण गरी गरी गर्न पर्थ्यो। डलरको कुरा नगरिदिनुहोस्, मलाई मेरो आँसु आउँछ। त्यसले गर्दा मेरो पनि आफ्नो आफ्नो काम हुन्छ, हो कि होइन भन्नुहोस् त। अब अस्ति मलाई 1-2 जनाले यहाँ चाहिँ पैसा पठाउनु भएको छ, माताज्यू लो न म सामाजिक काम गर्न लाग्नु भएछ भनेर, उहाँहरूको पनि म भोलि नाम र चाहिँ फोटो सहित राख्दैछु। कतिको त राख्न नमिल्ला भनेर सोधेँ मैले, राख्न मिल्छ भनेर भन्नुभएको छ। सहयोग गर्न मन छ भने बरु म सामाजिक सहयोग सपोर्ट गर्दैछु, बरु त्यसरी सहयोग गर्नुहोस्। ठुला ठुला फाउन्ड मेरो पनि छ फाउन्डेसन त, तर मैले भर्खर खोलेको, त्यो चाहिँ एउटा संस्था भयो, हतार हतार अन्जानमा गरियो, साह्रै दुःख पाइने रहेछ। यता पनि खर्च, यता उता पनि जा, यता पनि खर्च गर, उता पनि खर्च गर, हैरान हुँदो रहेछ। अब जे हैरान भए पनि काम आफ्नो कर्म गरिहाल्नुपर्छ, स्टार्ट गरि नै हालेँ मैले। त्यस कारणले तपाईँहरूले पनि मलाई सहयोग गरिदिनुहोस्। म यति विनम्र अनुरोध गरेँ, तपाईँहरूको 1-1 रुपियाँले सहयोग हुन्छ, मैले लाखौँ करोडौँको कुरा गरेको छैन है। यति भन्दै तपाईँहरूका म्यासेजतर्फ लागेँ। अमेरिका लन्डन ठुल्ठुला देशका कुरा अहिले छोडिदिउँ। त्यहाँ बस्ने मानिसहरूको घमण्ड मैले अति नै देखेको छु। अति देखेपछि त्यही अनुसारको रुल्स नियम हुन्छ। उनीहरू पनि फ्रीमा काम गर्दैनन्, म चाहिँ फ्रीमा काम गर्न मलाई मेरो बुवा आमाले जन्माइदिएको होइन
म त गरिबहरूको फ्रीमा काम गर्न जन्मिएकी हुँ, दुःख पाएका बुवा आमालाई सहयोग गर्न जन्मिएकी हुँ म। त्यसले गर्दा 6 हात खुट्टा छन्, तपाईँहरू पनि कमाउन जानुभएको छ, घर बनाउनु भएको छ होला, गाडी किन्नु भएको होला, नोकर चाकर पाल्नु भएको होला। सबैको आफ्ना आफ्ना इच्छाहरू हुन्छन्, सबैको आफ्ना आफ्ना चाहनाहरू हुन्छन्, सबैको आफ्नो आफ्नो नियम हो। चित्त बुझे ओके, नबुझे टोके भनेर उतै गइदिए हुन्छ। किनभने अरू कसैले यहाँ मलाई कमेन्ट गरेर कम्प्लेन गरिराख्नु जरुर छैन। मैले मेरो आफ्नो इच्छा हो, मेरो कामको कुरो कसैलाई मन पर्दैन भने प्लिज नहेरिदिँदा पनि हुन्छ, मन पर्छ भने ठिकै छ त, सबैलाई राम्रै हो। आशीर्वाद त मलाई पनि दिनुहोस् हजुरहरूले, म त सधैँ दिइहाल्छु नि। मलाई जसले कमेन्ट गर्नुहुन्छ म हेर्छु के, राति 3 बजेसम्म नसुतिकन हेर्छु। अनि त्यो उहाँहरूको कमेन्ट, ओहो फलानाले मलाई कति कमेन्ट गर्नुहुन्छ है, बिचरा कति सम्झिनुहुन्छ, म सम्झिन्छु, राति कमेन्ट हेर्छु नि, किन हेर्दिनँ। अब म हेर्नतिर लागेँ है त। मलाई कमेन्टमा अब सुरुदेखि जाउँ कि अन्तिमदेखि जाउँ भयो क्या। कमेन्ट पनि धेरै आएका छन्, हेर्नुहोस् के भन्नु। अघि 1 घन्टा अगाडिको स्ट्याटसमा गएर पठाउनुहोस् ल। यो यसमा फोटो पठाउन मिलेन भने यसमा चाहिँ कमेन्ट गरिदिनुहोस् हेराएपछि होइन। म कमेन्ट अघि 1 घन्टा अगाडिकोमा गएर फोटो पठाइदिनु ल। अनि कुन जिल्लाबाट अनि कहाँबाट होला, कहाँ हो नेपालमा घर, विदेश छोडिदिनुहोस्, विदेश हुनुहुन्छ भने नि ठिकै छ, तर चाहिँ यहाँ नेपालमा कहाँ हो भनेर त्यो पनि मैले सोधेँ। तपाईँहरूको पनि डिटेल्स चाहिन्छ नि त, त्यही भएर है त। अब तपाईँको भविष्यवाणीतर्फ लागि कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु न, विनम्र अनुरोध गर्दै मलाई सम्झिएर पटक पटक लाइभमा आइदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। यस्तै बेला पर्न सक्छ, योभन्दा अलिकति अगाडि पनि पर्न सक्छ। पहिला हेराउनेहरूले कस्तो लाग्यो, हेराएको मिल्यो कि मिलेन, कोही 10 वर्ष अगाडि हुनुहुन्छ, कोही 15 वर्ष अगाडि पनि भन्दै हुनुहुन्थ्यो, कोही 9 वर्ष, कोही 8 वर्ष मलाई फलो गरिराख्नु भएको छ। सम्पूर्णलाई म सम्झेँ है तपाईँहरूलाई ल। र मेसेज खोज्दैछु, थुप्रै मेसेज छन्, फिल्टर नै भइसक्यो। अब म बिचैबाट मेसेज थालियो जस्तो छ। अघि 1 घन्टा अगाडिको स्ट्याटसमा कमेन्ट गरेको मेसेज हेर्दैछु। र नारायण खड्काले सिमरा 12बाट चाहिँ मलाई फोटो पठाउनु भएको छ। नारायण खड्का हेर्दै हुनुहुन्छ भने तपाईँको नसाको समस्या आउँछ, स्वास्थ्यको ख्याल गर्नुहोला। तपाईँले आफ्नो श्रीमतीको पनि ध्यान दिनुपर्ने हुन्छ। स्त्रीको सल्लाह अनुसार काम गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। तपाईँले गरेका कामबाट धोका र अवरोध पाउनुहुन्छ, यो पनि ध्यान दिनुहोला। सरिता सिंहले नमस्कार माता, म उर्लाबारीबाट भन्नुभएको छ। सरिता सिंह हेर्दै हुनुहुन्छ भने सन्तानबाट तपाईँलाई ठिकै देखिन्छ। पारिवारिक रूपमा कसो अलिकति मनमा शान्ति हुँदैन, त्यो कुरालाई पनि ध्यान दिनुहोला। व्यापार व्यवसाय गर्नुभयो भने राम्रो, समाजसेवा र राजनीति पनि तपाईँको लागि राम्रो हुन्छ। सरिता सिंहलाई धन्यवाद छ। पञ्चरामले पनि नमस्कार, म काठमाडौँबाट भन्नुभएको छ। पञ्चरामले हेर्दै हुनुहुन्छ भने तपाईँको लागि कालो कपडा अशुभ हुन्छ, लकी नम्बर 1 नम्बर हुन्छ। तपाईँ पनि सानो कुरामा तपाईँ पनि खुबै टेन्सन लिनुहुँदो रहेछ, छोरा मान्छे भएर ध्यान दिनुहोला। इन्दिरा भण्डारी तिमसिनाले माताजी नमस्कार भनेर उहाँले पनि मलाई कमेन्टमा तस्बिर पठाउनु भएको छ। इन्दिरा भण्डारी तिमसिनाले तपाईँको लागि रातो रङ शुभ रङ हुन्छ, लकी नम्बर 1, 3, 5 लकी नम्बर हुन्छ। परिवारमा ठिकै छ, लक्षण राम्रै छ। पोते चाहिँ नछुटाउनुहोस् है लगाउनलाई। म्यारिड गरेको दिदीबहिनीहरूलाई जानकारी दिइहालेँ। उर्मिला बिडाडीले पनि माताजी मेरो पनि है दिजु भनेर भन्नुभएको छ। उर्मिला बिडाडीले हेर्दै हुनुहुन्छ भने अब उर्मिला पो को हो भनेर खोज्नुपर्ने अवस्था भयो। दिजु भन्नुभयो, सायद मभन्दा सानै भएर मलाई दिजु भन्नुभएको हो कि जसको फोटो तस्बिर पठाउँदै हुनुहुन्छ त्यो चस्मा लाउने बाबुको चाहिँ उर्मिला बिडाडी नामबाट आएको फोटो हेर्दैछु। तपाईँ चस्मा लाउने सानो बाबुको अलिकति ध्यान दिनुपर्ने हुन्छ। अरू त राम्रै छ, छोरी यो बुढी आमा जो छेउमा हुनुहुन्छ उहाँलाई पनि ख्याल गर्नुपर्छ। लड्ने चोटपटक लाग्ने खालका समस्याहरू आउन सक्छ, ठुलो अपरेसन पनि हुन्छ, त्यो पनि बी केयरफुल। अब मलाई भेटेर हेराउनु होला। सिलवाल हरिप्रसादले पनि पालो त आउँदैन क्या र माताज्यू, मेरो त नमस्कार भनेर उहाँले मेसेज गर्नुभएको छ। र सिलवाल हरिप्रसादले पनि फोटो क्लियर पठाउनु होला। तपाईँको फोटो भएन। राज श्रेष्ठले पनि फोटो तस्बिर पठाउनु भएको छ। तपाईँ खानपान बार्नु होला, सात्विक खाना खानु होला। तपाईँ झनक्क रिसाउनुहुन्छ चाँडै, त्यो रिस कम पनि गर्नु होला। मङ्गलबारको व्रत बस्नु होला। राज श्रेष्ठ हुनुहुन्छ। तारा निश्चल पाण्डेले पनि केटिएमबाट नमस्कार माताजी भन्नुभएको छ। तारा निश्चल पाण्डे तपाईँले पनि खानपान बार्नुपर्ने हुन्छ, बिस्तारो हिँड्नु होला। अलिक छिटो काम गर्ने आत्तिहाल्ने बानी रहेछ, यो कुरालाई पनि कम गर्नु होला। धन्यवाद छ। कृष्ण गिरीले पनि म नेपाल गुल्मी मालिका गाउँ 5
हाल म साउदीमा छु भन्नुभएको हो या के हो कुनी कृष्णगिरी हेर्दै हुनुहुन्छ भने तपाईँ पनि बुढेसकालसम्म दुःख गर्नुपर्छ दाई, तपाईँले धेरै जस पाउनुहुन्न, स्वास्थ्य स्थितिमा पनि ख्याल गर्नुहोला। यति भने मैले। अर्जुन गजमेरले पनि फोटो पठाउनु भएको छ। अर्जुन गजमेर हेर्दै हुनुहुन्छ भने तपाईँलाई पनि व्यापार व्यवसाय राम्रो हुन्छ, आर्थिकमा राम्रै देखिन्छ, साथीबाट टाढा रहनुहोला। कसैले अपहरण गर्ने टाइपको केही घटनाहरू हुनसक्छ, बी केयरफुल भने मैले। सचेत हुनुहोला। टिकाराम ओझाले पनि विराटनगरबाट तस्बिर पठाउनु भएको छ। तपाईँलाई व्यापार व्यवसाय राम्रो हुन्छ, समाजसेवा र राजनीति गर्ने खालको पनि ग्रह परेको छ, नेता नै बन्नुपर्छ भन्ने छैन। मणिराज खतिवडाले मेरो हेरिदिनु पर्यो माताजी भन्नुभएको छ। अलि परबाट फोटो पठाउनु भयो, फेरि पठाउनु होला। निरु थापाले तस्बिर पठाउनु भएको छ। तपाईँले पनि गणेशको पूजा गर्नुहोला, इष्ट देवता गणेश मान्नुहोला। तपाईँ पनि मान्छे बाठी हुनुहुन्छ, सानो कुरा चित्त बुझ्दैन, भनिहाल्न मन लाग्छ। तपाईँलाई पनि प्याच्च बोल्नुहुन्छ, बोल्ने पेसा तपाईँको लागि राम्रो। पुष्पा शर्माले माताजी नमस्कार धनगढी कैलालीबाट भन्नुभएको छ। तपाईँको यो बच्चालाई अलिकति चञ्चल ग्रह छ, चोटपटक लाग्न सक्छ, ध्यान दिनुहोला। तपाईँको ठिकै छ, छिट्टै आँसु आउँछ, दयालु छ तपाईँको मन पनि। महिलामा हुने गुण ठिकै छ, पोते चाहिँ नछुटाउनु होला। नुहाउने बेलामा कसैले पनि पोते दिदीबहिनी, पोते म्यारिडवाला दिदीबहिनीले पोते खोलेर सिन्दुर पुसेर ननुहाउनु होला। पहिलो नम्बरमा सिन्दुरतिर पुसेर साबुन लगाउने, सेम्पो लगाउने काम पनि नगर्नु होला है। म कमेन्ट हेर्दैछु, हजुर कमेन्टको मेसेज हेर्दैछु है। अहिले अघि 1 घन्टा अगाडि मलाई कमेन्टमा तस्बिर पठाउनु भएको हेर्दैछु, कमेन्टमै फोटो पठाउनु होला। मोबाइलमा मेसेज त अत्यन्तै आएको छ, निकै गाह्रो हुने रहेछ। सिर्जना श्रेष्ठले तस्बिर पठाउनु भएको छ। तपाईँलाई सुगर प्रेसरको रोग चाँडै लाग्छ, मांसाहार प्रयोग नगर्नु होला। यति भने यो चिजलाई बार्नुभयो भने धेरै कुरा हुनेछ। रुबेज कोरोमेज तोम्स्योले पनि नमस्कार, म कालीमाटीबाट भन्नुभएको छ। रुबेज कोरोमेज तोम्सोले पठाउनु भएको छ। तपाईँलाई पनि व्यापार व्यवसाय राम्रो हुन्छ दिदी, एकचोटि भेट्नु होला। धन्यवाद छ। पासाङ लक्ष्मी शेर्पाले पनि मेरो छोरीको फोटो भन्नुभएको छ। यो बच्चा भाग्यमानी छ, राम्रोसँग ख्याल गर्नु होला, चोटपटकबाट बचाउनु होला, नाम कमाउनेछ पछि, तर हुर्काउन गाह्रो छ, ध्यान दिनु होला। विमला अवतारले पनि फोटो पठाउनु भएको छ। तपाईँको लागि पनि शनिबार बरपिपलमा जल चढाउनु होला। तपाईँले अलि ध्यान दिनुपर्ने हुन्छ, रिसाउन कम गर्नु होला। सरु शाहले पनि काठमाडौँबाट तस्बिर पठाउनु भएको छ। सरु शाहको लागि पनि राम्रो छ, तपाईँ एकदम मन भएको मान्छे हुनुहुन्छ, छोराछोरीबाट ठिकै छ। छोरो सरकारी जागिरको योग परेको देखिन्छ, पछि गएर सरकारी जागिर खान्छ, राम्रो छ। चाँडै चाहिँ व्रतबन्धहरू गर्नुपर्छ। तपाईँको श्रीमानको ध्यान दिनुपर्ने हुन्छ, स्वास्थ्यको ख्याल गर्नु होला। पूर्णले पनि तस्बिर पठाउनु भएको छ। तपाईँको लागि देश विदेशको पनि योग छ, कहाँ हुनुहुन्छ कुनै। सिर्जना अर्यालले चितवनबाट भन्नुभएको छ। तपाईँको श्रीमानलाई पनि बोल्ने पेसा फाप्छ, सामाजिक काम राम्रो हुन्छ, साथी सङ्गतबाट अलिकति ध्यान दिनुपर्छ। र अरू ठिकै छ, नराम्रो त्यस्तो केही पनि छैन। सिर्जना अर्याल व्यक्तिगत हेराउनु होला। अस्मी अनिता भट्टराई हो, म केटिएमबाट अनिता भट्टराई भनेर भन्नुभएको छ। हेर्दै हुनुहुन्छ भने यहाँ सर्च गर्नुभएको होला, मेरो लाइभ हेर्दै हुनुहुन्छ होला। अनिता भट्टराई, तपाईँले पनि सानसानो कुरामा गुनासो गर्ने, चिन्ता गर्ने, तपाईँका कुरा कसैले सुनिदिँदैनन्। जस पाउने ग्रह छैन, आफूले राम्रो गरे पनि जस पाउनुहुन्न रहेछ। कालो चिजबाट टाढा रहनु होला। प्रमिला बजगाईले नमस्ते, मेरो पनि पालो आउँछ कि भन्नुभएको छ। प्रमिलाले पनि मुख चाहिँ कडै छ, छुचै हुनुहुन्छ मान्छे। सानोतिनो कुरालाई सानोतिनो उस्तै सोझा मान्छेलाई त जवाब दिइहाल्ने खालको मान्छे हुनुहुन्छ। त्यस्तो खराबै भन्न त मिल्दैन, ग्रह कडा छ, त्यस्तो नराम्रो होइन। घर गरी खान ठिकै छ, जस चाहिँ पाउनुहुन्न। सन्तानबाट ठिकै देखिन्छ। महेन्द्र राज शर्माले पनि तस्बिर पठाउनु भएको छ। तपाईँले पनि स्वास्थ्यको ध्यान दिनु होला, 7-2 भोजन गर्नु होला। पारिवारिकको चिन्ता गर्ने व्यक्ति हुनुहुन्छ तपाईँ। परिवारमा आमासँगको ग्रह तपाईँको राम्रो हुन्छ। घर परिवारमा केही अचानक घटना या केही नराम्रो देखिन्छ, प्राइभेट कुरा हेराउनु होला। मलाई कमला अधिकारीले पनि नमस्कार भनेर उहाँले तस्बिर पठाउनु भएको छ। तपाईँ कमला अधिकारी पनि जन्मिएदेखि नमरुन्जेलसम्म दुःख गर्ने ग्रह छ, तर जोगीले मागीले चाहिँ दुःख गर्न पर्दैन। योग राम्रै छ, सरकारी जागिरको पनि ग्रह छ, तर के गर्नुहुन्छ कुनै थाहा छैन। दीपक नेउपानेले पनि फोटो तस्बिर पठाउनु भएको छ। तपाईँको पनि देश विदेशको योग छ, लामो समय चाहिँ विदेश बस्ने ग्रह देखिँदैन। सेतो कलर तपाईँको लागि नै शुभ कलर हुन्छ, कालो चाहिँ अशुभ। खेमराज बास्तोलाले जन्म उदयपुर बेलटार, अहिले बसाई सुनसरी झुम्का, हाल मेरो बसाई कतार भन्नुभएको छ। खेमराज बास्तोलाले पनि हेर्दै हुनुहुन्छ भने तपाईँले पनि खानपान बार्नु होला दाइ, जनै लगाउनु होला। म यति मात्रै भने तपाईँको चाहिँ
र कल्पना ओली केसीले पनि नमस्कार माताजी, म काठमाडौँबाट भन्नुभएको छ। कल्पना ओली केसीले तपाईँका ग्रह माङ्गलिक छन्, तपाईँले म्यारेड लाइफमा तपाईँको अलिकति कमजोर समस्याहरू आउँछ। निरु केसीले पनि तस्बिर पठाउनु भएको छ। यो बच्चालाई हुर्काउन गाह्रो पर्दछ, जसको फोटो छ उहाँलाई पनि साथी सङ्गतिबाट फसाउन सक्छन्, ध्यान दिनु होला। कर्ण आचार्यले पनि तस्बिर पठाउनु भएको छ। तपाईँलाई पनि बोल्ने पेसा फाप्छ, टिचर, वकिल, राजनीति तपाईँको लागि शुभ हुन्छ। प्रवचन गर्ने पण्डितै काम भए पनि तपाईँको लागि राम्रो हुन्छ। कहाँ हुनुहुन्छ पनि आचार्य नै हुनुहुँदो रहेछ। मिना कार्कीले इटरीबाट भन्नुभएको छ। मिना कार्कीले मङ्गलबारको व्रत बस्नु होला, गणेश इष्ट देवता मान्नु होला, आफन्तजनबाट टाढा रहनु होला। जसलाई विश्वास गर्नुहुन्छ त्यसले धोका दिन सक्छ। श्रीधर केएमले पनि तस्बिर पठाउनु भएको छ। धर्म कर्ममा त्यति धेरै विश्वास गर्ने मान्छे त होइन, घरिघरि लाग्छ, एकछिन लाग्दैन, एकछिन लाग्छ, यो कुरालाई बढी ध्यान दिनु होला। दयाराम सापकोटाले पनि तस्बिर पठाउनु भएको छ। तपाईँ पनि मान्छे धार्मिकै हो, पहिलाभन्दा पछिल्लो क्रममा धर्म कर्म असाध्यै मन लाग्छ, मरण सजिलो छ, दुःख पार हुँदैन, यति नै भने। दिलेन्द्र विष्टले पनि तस्बिर पठाउनु भएको छ। तपाईँलाई पनि बोल्ने पेसा, सामाजिक कार्य, पत्रकारिता यस्तै कामहरू तपाईँलाई लाभदायक हुनेछ। के गर्नुहुन्छ पनि। विमला खनाल दाहालले पनि तस्बिर पठाउनु भएको छ। दिदीले पनि जस पाउनुहुन्न, तपाईँको हातमा बोट बिरुवा, फुलहरू, खेती, तरकारी खेती, तपाईँको हातमा जे छोयो त्यही फलदायी हुनेछ। देश विदेशको पनि योग छ, पछि घुम्न जाने पनि ग्रह परेको छ, नराम्रो छैन। तपाईँलाई पनि शिर सम्बन्धी समस्या आउन सक्छ। पुष्पा चन्दले पनि सबै परिवारको हेरिदिनु होला माताजी भनेर भन्नुभएको छ। पुष्पा चन्दले हेर्दै हुनुहुन्छ भने तपाईँको हातले व्यवहार गर्नु होला, तपाईँ अगाडि बढेर काम गर्नु होला। तपाईँसँग भएको बच्चालाई चोटपटक लाग्न छ, 13 वर्षसम्म ध्यान दिनु होला। यति नै भने मैले तपाईँलाई। र निरु केसीले पनि तस्बिर पठाउनु भएको छ। तपाईँको पनि कालो कपडा अशुभ हुन्छ, कालो रङ। मन राम्रो छ, सबैलाई माया गर्नुहुन्छ, नराम्रो भन्नुहुन्न, चित्त दुखाउनुहुन्न, पोजिटिभ भाइब छ तपाईँको, नराम्रो छैन। र हिमाल मलाई फोन नगरिदिनु होला। हिमाल जोशी बाजुराबाट तस्बिर पठाउनु भएको छ। हिमाल जोशी तपाईँले पनि जनै लगाउनु पर्ने हुन्छ, धर्म कर्ममा अलि बढी ध्यान दिनु होला, सात्विक भोजन गर्नु होला। किशोर कणेलले पनि तस्बिर पठाउनु भयो, तर देख्दै नदेख्ने तस्बिर पठाउनु भएको। निर्भना भनेर निर अनि भिए अनि निर्भनाले भनेर एउटा तस्बिर पठाउनु भएको छ। तपाईँको यो बच्चालाई अलि अल्छी लाग्छ, पढाइतिर ध्यान दिनु होला। पारिवारिक ठिकै छ तपाईँको, तर केही समस्याहरू आउँछन्, मलाई प्राइभेट हेराउनु होला। इटहरीबाट मिना कार्कीको अझै तस्बिर राम्रो आएन। किरण बोरा आँसुले पनि अझै क्लियर फोटो पठाउनु होला। अन्सु मगरले पनि नमस्ते माताजी, म जापानबाट हो, मलाई के काम गर्दा राम्रो हुन्छ भन्नुभएको छ। जापानबाट तपाईँको लागि होटल व्यवसाय गर्नुभयो भने ब्युटी पार्लर पनि तपाईँको लागि राम्रो हुनेछ। के गर्नुहुन्छ पनि धन्यवाद। सुनिता भण्डारीले नमस्कार, म मोरङ सौठाबाट भन्नुभएको छ। सुनिता भण्डारी हेर्दै हुनुहुन्छ भने तपाईँलाई पनि कृषि सम्बन्धीको काम राम्रो हुन्छ। तपाईँलाई किराना पसलहरू, यस्तो तरकारी पसलहरू तपाईँको लागि राम्रो देखिन्छ। धन्यवाद। यज्ञ खड्काले म दुबईबाट राम्रोसँग हेरिदिनुहोस् न भन्नुभएको छ। यज्ञ खड्का हेर्दै हुनुहुन्छ भने तपाईँले जनै नबिर्सिनु होला। तपाईँको घरमा कुलपितृ बिग्रिएछ, धुपधार गर्नुपर्ने हुन्छ, आफैले गर्नुहोस्, माता जोगी धामीले गर्ने होइन। तारा भण्डारीले माताजी, म झापाबाट मेरी छोरीको हेरिदिनुहोस् न भन्नुभएको छ। यी नानी चाँडै रिसाउँछिन्, छिटो छिटो रुने ग्रह छ, यिनी राम्रै छ, ठुलो पोस्ट हुन्छ, पछि देश विदेश पनि जाने योग छ, यिनको राजयोग देखिन्छ। धन्यवाद छ यो नानुलाई। दिपा खनालले म दाङ तुलसीपुरदेखि भनेर भन्नुभएको छ। दिपा खनाल हेर्दै हुन्छ भने तपाईँलाई पनि बोल्ने पेसा फाप्छ, पत्रकारिता, राजनीति यस्तै टाइपको फाप्छ। नेतै बन्न पर्दैन, माता पनि बन्न पर्दैन, तर त्यस्तो योग छ तपाईँको, बोल्ने पेसा टाइप तपाईँको लागि राम्रो हुन्छ, भविष्य राम्रै देखिन्छ, चिन्ता धेरै नगर्नु होला। दिपा खनाल। सम्झना पाण्डेले पनि तस्बिर पठाउनु भएको छ। तपाईँले पनि धर्म कर्ममा राम्रै छ, तर तपाईँले नि जस चाहिँ कहिले पाउनुहुन्न दिदी, मनमा अशान्त भइरहन्छ, म्यारेड लाइफ शान्ति देखिँदैन। निर्मला बम ठकुरीले नमस्कार, म बर्दियादेखि भन्नुभएको छ। तपाईँलाई पनि बोल्ने पेसा, सामाजिक व्यापार व्यवसाय तपाईँको लागि राम्रो हुन्छ, राजनीति पनि तपाईँको लागि राम्रो हुन्छ। धन्यवाद छ। नवराज सौलागाईले पनि म्यासेज पठाउनु भएको छ। मैले झुटो बोलेको छैन, म लाइभमा आइरहेको छु, किन झुटो बोल्नलाई लेख्न पर्यो र। सुभाष केसीले दिदी हाल मलेसियादेखि मेरो सबै हेरिदिनु पर्यो भन्नुभएको छ। सुभाष केसी हेर्दै हुनुहुन्छ भने सुभाष केसीले पनि स्वास्थ्यको ध्यान दिनु होला, पेटको समस्या आउँछ, एउटा ठुलै अपरेसन पनि गर्नुपर्ने हुन्छ, पछि बेलैमा खानपान बार्नु होला। दिपक सुवेदीले पनि रौतहटबाट भनेर माधव कुमार नेपालको तस्बिर पठाउनु भएको छ। उहाँलाई मेरो दर्शन भन्न चाहन्छु, उहाँलाई दर्शन सुनाइदिनु होला। अप्ठ्यारो छ, उहाँले जुन बाटो अपनाउनु भएको हो, उहाँलाई अप्ठ्यारा दिनहरू आइसकेको छ। मेरो उहाँसँग पनि राम्रो कन्ट्याक्ट छ। अहिले बिचमा चाहिँ मैले कन्ट्याक्ट गर्न पाएको छैन, म व्यस्त भएको हुनाले, उहाँहरू पनि व्यस्त भएको हुनाले।
धन्यवाद नेताको तस्बिर पठाइदिनु भएकोमा। हरिओम साईले दैलेखबाट तस्बिर पठाउनु भएको छ। तपाईँको लागि पनि बोल्ने पेसा नै फाप्छ, के गर्नुहुन्छ कुनी, राम्रै छ। तपाईँले पनि कुल पितृलाई ध्यान दिनुपर्ने देखिन्छ। जेएस साउदले पनि घर बैतडी हाल इन्डियामा छु भन्नुभएको छ। जेएस साउद तपाईँलाई पनि दुःख चाहिँ धेरै गर्नुपर्छ भाइ, पैसाको अभाव हुँदैन, राम्रै छ, खर्च बढी हुने देखिन्छ। लीला केसीले तस्बिर फेरि पठाउनु भएको छ, अर्कै लीला केसी हो कि, तर कुन ठाउँबाट पठाउनु भयो सबैले मलाई एड्रेससहित पठाउनुहोस् है। रञ्जना रिजाल दाहालले पनि तस्बिर पठाउनु भएको छ। तपाईँको श्रीमानका ग्रह कडा छन्, कसैले हेप्न ठग्न सक्दैन, कसैले झुट बोल्न पनि सक्दैन। बच्चा जोडी सन्तान जन्माउँदा तपाईँको लागि उत्तम हुनेछ। यो बच्चालाई चिसोबाट बचाउनु होला रञ्जना दिदी, तपाईँले पनि स्वास्थ्यको ख्याल गर्नुहोला। लक्ष्मण राउतले पनि मेरो छोराको टिका थलीबाट भन्नुभएको छ। लक्ष्मण राउत हेर्दै हुनुहुन्छ भने यो भाइ सरकारी जाहेर खानेको रहेछ, राम्रो छ, हुर्काउन चाहिँ गाह्रो पर्ने हो, तपाईँहरूले ख्याल गर्नुहोला, राम्रो देखिन्छ, नराम्रो छैन। कृष्ण बहादुर कुँवरले पनि तस्बिर पठाउनु भएको छ। तपाईँ पनि धर्म कर्म ठिकै देखिन्छ, पारिवारिक पनि राम्रै हुन्छ हजुर। अमृता रेग्मी शर्माले पनि विराटनगरबाट भन्नुभएको छ। अमृता रेग्मी शर्मा हेर्दै हुनुहुन्छ भने तपाईँलाई पनि जस चाहिँ कहिले पाउनुहुन्न, पारिवारिकमा ध्यान दिनुहोला। पोते सिँदुर लगाइराख्नु पर्ने हुने रहेछ, तर तपाईँले ध्यान दिनुहोला, ख्याल गर्नुहोला। सरला शर्माले पनि बागलुङबाट तस्बिर पठाउनु भएको छ। तपाईँलाई पनि व्यापार व्यवसाय फाप्छ, भविष्य राम्रै छ, पारिवारिक पनि ठिकै हुन्छ। नरबहादुर विष्टले पनि काठमाडौँबाट भन्नुभएको छ। तपाईँको स्वास्थ्यको ध्यान दिनुहोला, पछि चाँडी आँखाको समस्या आउन सक्छ, आँखा सम्बन्धी ध्यान दिनुहोला। पढाइको क्षेत्र तपाईँको राम्रै थियो, अहिले के गर्नुहुन्छ कुनी। प्रदीप तिनकुनेबाट पठाउनु भएको छ। प्रदीप तैला तिनकुने भनेर भन्नुभएको छ। नमस्कार, म धनकुटाबाट भन्नुभएको छ। धनकुटा त मेरो पनि जन्मठाउँ धनकुटा हो, मैले कलेज पढेको पनि धनकुटै हो, पत्रकारिता अध्ययन गरेको पनि धनकुटैमा हो। मैले धनकुटालाई म किन बिर्सिन्थेँ, मेरो जन्मदेखि लिएर सबै कर्म सबै कुरा सिकाउने ती नै धनकुटा हो। धनकुटा आउँदा आउँदै बिचैमा म बिरामी भएर फर्किन पर्यो, काठमाडौँ आएँ, तपाईँहरूसँग भेट्न सकिनँ। धनकुटाबाट धेरैजनाले माताजी कहिले आउने भनेर भन्नुभएको थियो, सकिनँ, सरी। प्रदीप तैला तिनकुनेले चाहिँ धनकुटाबाट भनेर फोटो पठाउनु भएको छ। तपाईँको स्वास्थ्यको ख्याल गर्नुहोला, पेटको बिराम आउँछ, बढी पानी पिउने गर्नुहोला। कृष्ण प्रसाद घिमिरेले पनि बच्चाको फोटो क्लियर भएन, सरी। होमबहादुर कटुवालले तस्बिर पठाउनु भएको छ। तपाईँको पनि राम्रै छ, देश विदेशको योग छ, कहाँ हुनुहुन्छ, अब धेरै चाहिँ विदेश देखिँदैन, तर राम्रो छ, तपाईँको मन पनि राम्रो, सहयोग जग्गा जमिन अर्थबाट पनि राम्रै हुन्छ। विद्या पौडेलले पनि बोल्ने पेसा फाप्छ। हाम्रो विद्या पौडेल जनता कलेजको विद्या पौडेल हो कि अथवा कताको विद्या पौडेल हुनुहुन्छ कुनी, जनता कलेजमा हुनुहुन्थ्यो। तपाईँको पनि राम्रो छ, स्वास्थ्यलाई ख्याल गर्नुहोला। सोमबारको व्रत बस्नुपर्छ। विद्या पौडेल इटहरीबाटै हुनुहुन्छ होला, अनुहारै छु, हेर्दा त्यस्तै लाग्यो। सङ्गीता सिमखडा अरियालले केटिएमबाट भन्नुभएको छ, तस्बिर भएन। रमेश अरियालले गुल्मीदेखि माताजी भन्नुभएको छ। रमेश अरियाल भाइ, तपाईँको पनि पढाइलाई ध्यान दिनुभयो भने राम्रो हुन्छ। सङ्गीता सिमखडाले भर्खर तस्बिर पठाउनु भयो। तपाईँको पनि मङ्गलबारको व्रत बस्नु होला, अरू ठिकै छ, तपाईँले व्यवहार गर्नुहोला। र देव अधिकारीले पनि स्वास्थ्यको ख्याल गर्नुपर्ने हुन्छ, लड्ने चोटपटक लाग्ने हुन्छ, अरू पारिवारिक ठिकै छ, आर्थिकहरूमा पनि। रिता शर्मा म बसन्तपुरबाट नमस्कार भन्नुभएको छ। रिता शर्माले तपाईँले पनि स्वास्थ्यको ध्यान दिनुहोला, सात्विक भोजन गर्नुहोला। आरती शर्माले पनि तस्बिर पठाउनु भएको छ, यो बच्चाको बहुत भाग्यमानी छ, राजयोग देखिन्छ। सरला शर्माले फेरि तस्बिर पठाउनु भएको छ, त्यो बच्चाको ख्याल गर्नुहोला, अरू नराम्रो छैन। तपाईँको श्रीमानभन्दा तपाईँले व्यवहार गर्नुहोला, राम्रो हुन्छ। जगत बेलवासीले कपिलवस्तुबाट भन्नुभएको छ। जगत बेलवासी हेर्दै हुनुहुन्छ भने तपाईँलाई पनि बोल्ने पेसा, व्यापार व्यवसाय, राजनीति, टिचरहरू यस्तै, ज्योतिष शास्त्र यस्तै तपाईँको लागि फलदायी हुन्छ। व्यापार व्यवसायले पनि तपाईँलाई राम्रो छ। सरु उप्रेती पनि केटिएमबाट भन्नुभएको छ। सरु उप्रेती हेर्दै हुनुहुन्छ भने व्यवहार पनि तपाईँको हातले गर्नुहोला, व्यापार व्यवसाय पनि तपाईँको लागि राम्रो हुन्छ, ठिकै छ, नराम्रो त्यस्तो छैन, एकचोटि भेट्नुहोला। लक्ष्मी बुढा मगरले पनि रोल्पाबाट लक्ष्मी बुढा मगर भनेर भन्नुभएको छ। तपाईँले पनि स्वास्थ्यको ख्याल गर्नुहोला, म्यारेज लाइफमा अलिक समस्या आउँछ, ध्यान दिनुहोला। कञ्चन खतिवडाले झापा दुर्गापुरबाट भन्नुभएको छ, फोटो क्लियर आएन। नारायण पहाडीले पनि तस्बिर पठाउनु भएको छ। तपाईँ पनि अलि स्वास्थ्य र पारिवारिकमा ध्यान दिनुहोला, रिस कम गर्नुहोला। गरिमा नेउपानेले पनि तस्बिर पठाउनु भएको छ। गरिमा नेउपाने भनेर सानो यो बच्चाहरूको भाग्य राम्रै छ, बिचको नानीको पढाइ नर्स औषधिपट्टि पढ्दाखेरि राम्रो हुन्छ, पारिवारिक ठिकै हो।
अझै क्लियर मलाई तस्बिर पठाउनु होला। टङ्क भट्टले मेसेज गर्नुभएको छ। पवित्रा पाण्डे नेपालले पनि चितवनबाट भन्नुभएको छ, यो नानीलाई अलिकति चिसोबाट बचाउनु होला, अरू कुरा ठिकै छ पारिवारिक। सुशीला थापाले माताजी नवलपुरदेखि हो, हजुरसँग बोल्न मन छ, कसरी भेट्ने होला भन्नुभएको छ। सुशीला थापा हेर्दै हुनुहुन्छ भने तपाईँको लागि पनि राम्रो छ, भविष्य ठिक छ समग्रमा। भेट्ने त कन्ट्याक्ट गरेर फेसबुकबाट नि कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। शर्मिला आचार्य शाहले पनि सप्तरीबाट भन्नुभएको छ, तपाईँको ग्रह पनि माङ्गलिक छ, माङ्गलिक ग्रह छ, इन्टरकास्ट नै त बिहा गर्नुभएको होला, ठिकै छ, त्यस्तो नराम्रो केही छैन, अलिकति प्राइभेट हेराउनु होला। टङ्क भट्टले पनि तस्बिर पठाउनु भएको छ, कसको हुनुहुन्छ? तनु भट्टले शरीरमा ध्यान दिनु होला, तपाईँले पनि चिरफार चोटपटकहरू देखिन्छ नि, ध्यान दिनु होला। अपेक्षा योगेश भट्टले पनि तस्बिर पठाउनु भएको छ, तपाईँहरूको पनि राम्रो योग छ, देश विदेशको योग छ, कहाँ हुनुहुन्छ पनि भविष्य सुन्दरै देखिन्छ। जे विष्णु कार्कीले पनि तस्बिर पठाउनु भएको छ, तपाईँको म्यारिड लाइफमा समस्याहरू आउँछ, मलाई देखाएर हेराउनु होला। अनिसा बुढाथोकीले पनि तस्बिर पठाउनु भएको छ, पढाइलाई ध्यान दिँदाखेरि राम्रो हुन्छ, जसको तस्बिर पठाउनु भएको छ बहुत राम्रो छ, रिसाउन कम गर्न पर्यो। कान्छो भाइ मायालुले नमस्कार, म नरेन्द्र कुँवर बैतडीबाट भनेर भन्नुभएको छ। तपाईँको पनि साथी सङ्गतिबाट ध्यान दिनुहोला, जनै लगाइराख्नु होला, धन्यवाद। मनोज पौडेलले विराट चोक मोरङबाट पठाउनु भएको छ। मनोज पौडेल हेर्दै हुनुहुन्छ भने तपाईँको नि राम्रै छ, पारिवारिक ठिक छ, छोरीबाट पनि तपाईँलाई राम्रो छ, पारिवारिक राम्रो छ, धन्यवाद। सरिता लामाले पनि तस्बिर पठाउनु भएको छ, तपाईँको म्यारिड लाइफमा ध्यान दिनुपर्ने हुन्छ। थापा राजन काजीले पनि तस्बिर पठाउनु भएको छ, खानपान बार्नु होला, तपाईँले जनै लगाउनु पर्ने हुन्छ, ध्यान दिनु होला। अनिता खत्रीले बागलुङबाट भन्नुभएको छ, छिट्टै रुन पर्छ, एकदम दुःख पीडाहरू चाँडो चाँडो आइपर्छ, यो कुरालाई अब व्यक्तिगत हेराउन पर्छ, यो थोरै कुरा भनेर मात्रै हुँदैन। सिलवाल हरिप्रसादले पनि साथी सङ्गतिबाट ध्यान दिनुपर्छ, केही ख्याल गर्नु होला, अलिकति तपाईँलाई पनि फसाउन सक्छन्, भविष्य ठिकै छ। जनै लगाएको पठाउनु भएछ। र विश्वास देवकोटाले पनि तस्बिर पठाउनु भएको छ, माछा मासु नखानु होला, सात्विक भोजन गर्नु होला। सङ्गीता श्रेष्ठले पनि, सङ्गीता श्रेष्ठ केटिएमबाट भन्नुभएको छ, क्लियर फोटो छैन। अपेक्षा योगेश भट्टले यो बच्चाको अलिकति क्लियर फोटो भएन। प्रेम किरण कमलाले पनि तस्बिर पठाउनु भएको छ, तपाईँले जसको फोटो पठाउँदै हुनुहुन्छ मङ्गलबारको व्रत बस्नु होला, तपाईँलाई अलिकति इष्टमित्रबाट धोका हुनसक्छ, ध्यान दिनु होला। र जगत निङबाङले पनि धरानबाट भन्नुभएको छ, तपाईँलाई पनि राम्रो योग छ, पैसाको अभाव हुँदैन, श्रीमतीको सल्लाह सुन्नुभयो भने राम्रो हुन्छ। सुमित्रा भट्टराई खड्काले नमस्कार माताजी भनेर उहाँले तस्बिर पठाउनु भएको छ। धर्म कर्म तपाईँको ठिकै छ, अलिकति शत्रुहरू लाग्छन्, आफूले गर्दै गरेको काममा अप्ठ्यारोहरू आउन सक्छ, धन्यवाद। तपाईँलाई तस्बिर भटाभट पठाउँदै गर्नु होला। र हेराउनेहरूले चाहिँ मलाई कमेन्टमा गएर पनि मेसेज पठाउँदै गर्नु होला, कमेन्टमा गएर हेरेर कस्तो लाग्यो लाइभ कमेन्टमा गएर तस्बिर पठाउनु होला है। र सविता आचार्य भनेर एड गर्न नबिर्सिनुहोस्। सुरुमा चाहिँ मैले तपाईँहरूलाई जानकारी दिनुपर्दा सविता आचार्य मेरो फेसबुक आइडी, त्यसमा गएर एड गरेर फलो गर्न सक्नुहुनेछ। र कस्तो लाग्यो मैले भनेको कुराकानीहरू होइन, जो जहाँबाट हुनुहुन्छ, टाढाबाट हुनुहुन्छ, प्राइभेट हेराउनु मन छ भने मलाई भेटी पठाएरै हेराउनुपर्छ, मेरो पनि सिस्टम हो, सबै कुरा एकैचोटि सबैको भनेर पनि सकिनँ, म त खलखली नै पसिना नै भइसकेँ यति बोल्दाखेरि, भनेपछि कति गाह्रो छ बोल्नलाई, शक्ति हुन्छ, अब घाँटीलाई रेस्ट गर्नु भनेको छ, बोल्न पनि म धेरै बोल्न नसक्ने अवस्था पनि छ। तपाईँले अगाडिदेखि म लाइभमा आइराख्ने पोहोरदेखि निरन्तर, बिचमा 1.5-2 महिना लाइभमा आइन म देख्नुभयो होला, मेरो घाँटीमा पनि समस्या भएको हुनाले धेरै बोल्न आदेश छैन, डक्टरको पनि त कुरा सुन्न पर्यो, यति बोलेको घाँटी दुख्न सुरु गरिसक्यो, त्यसमा पनि औषधि खान बिर्सेछु, औषधि खाएरै चाहिँ तपाईँको म लाइभमा आउने गरेको छु। र वटाभट तपाईँले तस्बिर पठाउनु, आज नआए भोलि पालो आउँछ, भोलि पनि स्ट्याटस लेखिहाल्छु, तर कुन बेला हजुरहरूलाई चाहिँ थुप्रैको हेरिदिएँ मैले, 10-15-20 जनाको अझै बढीको हेरिदिएँ होला, तपाईँले खुरुखुरु सेयर गर्नुहोस् कि आफ्नो बारेमा चाहिँ थाहा पाउनुभयो भने। सविता पराजुली दिदीको म्यासेजै देखिनँ मैले, बिचरा आइन भन्नुभयो, भोलि सुरुमै मैले कमेन्ट गर्न साथ सुरुमै गर्नुहोस्, म जसरी बोल्दैछु फ्याट्ट अगाडि कमेन्ट गर्नुहोस्, अथवा कमेन्टमा तस्बिर पठाउनुहोस्। मेसेन्जर त 20-30 हजार म्यासेज आउँछ दिदी, अब के गर्ने हेर्नु न, हेराए जस्तै सम्झिनुहोस् हजुरले, अब 1-2 होइन, के गर्ने हेर्नु त, मलाई कति गाह्रो छ, अनि म रेस्ट पनि गर्दैछु, आएन भनेर दुखी हुनु पर्दैन। र सबैजनाले कहिलेदेखि हो हजुरले हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु, कुन जिल्लाबाट कुन ठाउँबाट सबै लेखिदिनुहोस् ल, डिटेल्स चाहिन्छ।
तपाईँहरू नराम्रो लेख्नेलाई त मैले भन्न सक्दिनँ। राम्रो लेख्ने तपाईँहरू राम्रो राम्रो महानुभाव, राम्रो राम्रो दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू, आमा बहिनीहरू, ज्वाइँहरू, दिदी भिनाजुहरू जो जहाँ जहाँ हुनुहुन्छ राम्रो लेखिदिनुहोस्। तपाईँले राम्रो संस्कार सिक्नुभएको छ भने अरूलाई सिकाउनुहुन्छ। तपाईँले घरमा सिकेको संस्कारले नै यहाँ लेख्ने बोल्ने हो। हजारौँ कमेन्टमा कसरी भ्याइन्छ त एकजनाले भन्नु त, कि सविता जस्ता हजार हुन पर्यो म सँगसँगै बोल्ने, होइन? कति गाह्रो छ आफै हिसाब गर्नु न। टाउको पनि दुख्यो, खल्ती नै पसिना आयो क्या। अब तपाईँहरूलाई देखाउनै नमिल्ने के गर्ने, खल्ती नै पसिना आएर चुइने नै भइसक्यो, पसिनै चुइसक्यो। नुहाउन पर्यो अब। हेर्नु त उहाँ देश विदेशबाट पनि हेराउन कुरिराख्नु भएको छ। मलाई अलिकति बोल्नु छ, मेरो छुट्टी छ भनेर बस्नु भएको छ। उहाँहरूसँग नि बोलिदिनु पर्यो। अनि बोल्दा बोल्दै त मरिन्छ त, बोल्दा बोल्दै मृत्यु हुनेछ मेरो। मलाई थाहा छ मेरो भविष्यवाणी, तर पनि छिटै नमरे हुन्थ्यो भन्ने लाग्छ। रुरु शर्मा दिदी, खोइ हेर्नु न, बोल्नै पाइनँ है। सरी, मैले एकदमै धेरै सम्झिराखेको छु, बिजी भएर हो ल। मलाई अन्यथा नलिनुहोस्। भोलि एकचोटि गर्नुहुन्छ कि, अथवा म लाइभ सिधेपछि मलाई अलिकति बोल्न खोजिराख्नु भएको थियो नि त हजुरले, होइन? तर आज चाहिँ म थाक्न चाहिँ थाकेँ। तर पनि हजुरले मलाई कसरी हुन्छ यसो कन्ट्याक्ट गर्नुहोस् ल। अनि कमेन्ट गरेर धेरैजनाले अलिकति चाहिँ के भन्छ गर्दाखेरि यता लाइभमा आइरहेको हुन्छु, कल पनि गरिदिनुहुन्छ क्या। अनि म तातो पानी नै खान्छु, धेरै समयदेखि तातो पानी नै खान्छु, किनभने बोलेपछि घाँटी दुखेको हुन्छ। बिहान त बोली नै अर्कै भएको हुन्छ, अनि तातो पानी नखाइ त सकिँदैन। हेर्नु, धेरै पानी पनि खाएको छैन। यो अनुहार सुनिए जस्तो लाइभमा आउँदा मात्रै मलाई पनि आफैलाई देख्दा कति राम्री आएको भने जस्तो हुन्छ। त्यस्तो राम्री त छैन, मोटो आउँदो रहेछ अलिकति पिक्चर लाइभमा आउँदाखेरि चाहिँ, होइन? त्यही त, अब तपाईँहरूले मलाई आशीर्वाद दिनु होला। मर्ने अब त्यो काललाई छेक्न पनि सकिँदैन। म दिनै आएको छ भने त गइहालिन्छ। तर यसै कोरोना यस्तैबाट चाहिँ म मर्छु भनेर विश्वास गर्दिनँ। किनभने म बोल्दा बोल्दै बरु मलाई हृदयघात हुन्छ, सास बोल्दा बोल्दै अड्किएर मरौँला, पानी सर्किएर मरौँला, खानै पाएर चाहिँ मरौँला, होइन? अब टाइम नभए चाहिँ खानै नपाएर ग्यास्ट्रिकबाट अल्सरबाट क्यान्सर हुन्छ। बुझ्नु न मिलाएर कुरो, होइन? अब यति गाह्रो छ कि औषधि खानुपर्छ। हजारौँ मेसेज आउँछन्। हाम्रो बिनु पौडेल धिताल बहिनीले आफ्नो श्रीमान हराएको भनेर धेरै महिनादेखि बिचरा कन्ट्याक्ट मलाई म्यासेज गर्नुभएको छ। बहिनी, मैले अस्ति तपाईँलाई जे भने त्यही। अब मैले त मरेको बाँचेको, मरेको रहेछ यस्तो रहेछ भन्न नि मिल्दैन, मेरो नियमले दिँदैन है। बिनु सुन्दै हुनुहुन्छ भने तपाईँ नरिसाउनु होला। प्रहरीलाई पनि खबर गर्नुभएको छ। मैले चाहिँ कोही मान्छेसँगै हुनपर्ने जस्तो टाइपको देखेँ, होइन? त्यसमा अन्यथा नलिनु होला ल। मैले अब जे देखेँ सबै कुरा तपाईँले फेरि मलाई अब सबै आन्द्राभुँडी नै हेर्दै हुन्थ्यो जस्तो गर्दै हुनुहुन्थ्यो। मलाई पनि त्यति भन्नुभयो, बरु तपाईँले राम्रो भनिदिनु भयो भनेर सम्झिनुहोस्, टेन्सन नलिनु। जे लेखेको हो त्यो त भोग्न परि नै हाल्छ अवश्य पनि। अब जन्मिँदै आएको भाग्य निधारमै लेखेको हुन्छ। हातका रेखा हातै छैन भने हात हेरेर हुन्छ भन्छन् कतिजनाले, निधारमै लेखेको हुन्छ, होइन? त्यस कारणले गर्दा हजुरले के चाहिँ बुझ्न पर्यो भने सबैले सकारात्मक बुझ्न पर्यो। सबैलाई हामीले सम्मानका साथ माया गर्नुपर्छ। र कोही कति हराउनु भएको छ, कोही गर्लफ्रेन्ड लिएर जानुभएको छ, कोही घरमा आफ्नै श्रीमती राखेर वनमा अर्कै श्रीमती बनाउनेहरूको पनि भिडै छ यो कलियुगमा। आन्टी र अङ्कल भनाउँदाहरू त झन् अति धेरै नै बिग्रेको देखिन्छ। मैले 2018मा लेखेको स्ट्याटस अघि भर्खर मात्रै सेयर गरेको थिएँ मैले। आन्टीहरू भन्नेले भर्खरका भाइहरू छोराहरूलाई श्रीमान बनाउँदै आएको पनि मैले मेरै आँखाले देखेँ। अब के भन्नु त, लाजमर्दो कुरा नगरौँ, लाज लाग्छ। धर्म संस्कार हराएपछि जसले जे गरे नि हुन्छ, जसले जे भने नि हुन्छ, जसले जे बोले नि हुन्छ। हेर्नुहोस् न, हिजो अस्ति चप्पल लाएर आउनेहरू प्रधानमन्त्री छन्, मन्त्री छन्, अर्को तपाईँको सांसद छन्। हामीले त धेरै सङ्घर्ष गरेर मानिसहरूको मन जितेर यो ठाउँमा आएका छौँ। भविष्यवाणी गर्ने भनेको राजनीति गर्ने जस्तो कुरो होइन। नेता बन्नलाई हेलिकप्टर ल्याउँला, अनि पानी जाँच गरौँला, बाटो बनाउँला, तँलाई तेरो घरमा जागिरी लगाइदिउँला भनेर मुखले बोले जस्तो काम हुँदैन। हाम्रो काम धेरै गाह्रो हो। अर्काको कुरा हेरिदिनु पर्ने, अर्काका घरभित्र भएका कुरा भनिदिनु पर्ने, अर्काको पीडाहरू सुनिदिनु पर्ने, रोएकाहरूसँग रोइदिनु पर्ने, हाँसेकाहरूसँग पनि एकछिन हाँस्न मन नलागे पनि हाँसिदिनु पर्ने। मेरो जिन्दगी नै यस्तै छ तपाईँहरूसँग। कस्तो माताजी, तपाईँ त यति भर्खर कि हुनुहुन्छ, गनगन लाग्दैन, यस्तो हात हेराउन आउँदो रहेछन्, कस्तो रुँदा रहेछन्, तपाईँलाई टाउको दुख्दैन, झर्को लाग्दैन भन्नुहुन्छ क्या कतिपय बहिनीहरू शिक्षित पढे लेखेका। तर मलाई बुझिदिने को हुनुहुन्छ त? तपाईँहरू त हो नि, होइन? अब नराम्रो लाग्छ होला हेराउने देखाउने भनेपछि मन पर्दैन होला तपाईँलाई। मन पर्दैन भने ठिकै छ,
नहेरिदिनुहोस्। मलाई त सबै मनपर्छ। मलाई यो मन नपर्ने छैन। मलाई क्रिस्चियन पनि गएँ, म चर्च पनि गएँ, मस्जिद पनि गएँ, म बुद्धको मन्दिर पनि गएँ। म बुद्धिस्ट सबैलाई मान्छु। हाम्रो सबै एउटै हो। हामी त झन् वैदिक सनातन, यो बुद्ध जन्मेको देश, यो पशुपति, यो भगवान उत्पत्ति भएको देश, यो ढुङ्गालाई पूजा गर्छन्, यो पहाड पर्वतको देश, यो हिमालको देश। त्यस कारणले यहाँ सब जात जातिहरू मिलेर बसेका छौँ हामीहरू। हाम्रा प्रधानमन्त्री, हाम्रा मन्त्रीहरू, हाम्रा सांसदहरू शपथ खान्छन् अथवा चाहिँ सम्मान लिन्छन्, तर एकचोटि पनि पशुपति गएर दर्शन गर्दैनन्। उनीहरूले त्यो पशुपतिलाई अपहेलना गर्नाले, भगवानलाई अपहेलना गर्नाले आज पाप लाग्दैछ। हेर्नुहोस् अब के देख्नुहुन्छ। पतनको बाटो भइसकेको छ। गणतन्त्र, सङ्घीयता, यो संविधान अब अन्तिम समय हो भनेर त पोरपरारैदेखि बोल्दै थिएँ म। ठ्याक्क मिल्दै आएको अवस्था छ। हेर्दै जाउँ, धेरै चिज आँखै अगाडि देख्नुहुनेछ। अब तपाईँहरूलाई जति पनि मेरो फ्यान हुनुहुन्छ, मेरो लाखौँ नहुनु होला, करोडौँ नहुनु होला, केही हजार हुनुहुन्छ भने पनि प्लिज हजारकै ठाउँबाट बुझिदिनुहोस्। नेतालाई भोट हाल्नुभन्दा चुप लागेर हात बाँधेर बस्नुहोस्। यिनीहरूबाट मुलुक बन्दैन। देशमा राज संस्था नआइसम्म केही पनि हुँदैन। आफ्नो धर्म संस्कारलाई बिर्सिनाले आज हाम्रा भाइहरू बिग्रेका छन्, बहिनीहरू बिग्रेका छन्। संस्कार हरायो। पश्चिमा संस्कृति भित्रेको हुनाले कसैले कसैलाई सम्मान दिँदैन, गाली गलज गरेको हुन्छ। प्रधानमन्त्रीलाई के बोल्ने, राष्ट्रपतिलाई के बोल्ने, गुरुआमालाई के बोल्ने, गुरुबुवालाई के बोल्ने भन्ने कुरा छैन। मर्दा त्यही नै पण्डित चाहिन्छन्, मर्दा तिनै ब्राह्मण चाहिन्छन्, जन्मिँदा तिनै माता ज्योतिषहरू चाहिन्छन्, बिरामी हुँदा बच्चा लौ न फुकिदे भन्ने तिनै मान्छे चाहिन्छन्। हस्पिटल जाँदा माफियाहरू छन्। मन्त्री, प्रधानमन्त्री, नेताहरूका माफियाहरूले हस्पिटल खोलेका छन्। उनीहरूकै हस्पिटलमा करोडौँ करोड कमाउनलाई, माफिया लुट्नलाई हस्पिटल प्राइभेट खोलेका छन्। सरकारी हस्पिटल राजाले नै बनाएका हुन्, राणाहरूले नै बनाएका हुन्। यी ठुल्ठुला बाटा राजा राणाले नै बनाएका हुन्। यी बत्ती बाटो, यो सबै कुरा भन्ने हो भने पहिला मोबाइलको जमाना नि पहिल्यै थियो, रेडियोको जमाना नि पहिल्यै थियो, टेलिभिजन पनि त्यति बेरै थियो। यसरी बुझ्नुहोस् तपाईँ। मैले चाहिँ यसरी बुझेको छु। त्यो बेला आइबक्सियोस् गइबक्सियोस् भनिन्थ्यो। ओए भनेर कसैले बोलाउँदैनथे। चिठी आउँथ्यो वरपर, अल्लो डाँडा र पल्लो डाँडा चिठीको आदान प्रदान हुन्थ्यो। अहिले फोन गरे तँलाई सिध्याइदिउँ, तँलाई मारिदिउँ, तँलाई पख्त त त्यहाँ छिस्, यस्तो हो त यो चलन, यो कहाँको चलन आयो भन्नुहोस् त। अनि म पनि त तपाईँको छोरी हो, म पनि त तपाईँको बहिनी हो, म पनि त तपाईँको दिदी हो, म पनि त तपाईँकी सानीमा पर्छु होला, म पनि त तपाईँको साली पर्छु होला, म पनि त तपाईँको जेठी सासू पर्छु होला। तर तपाईँहरूले बोल्ने यो अधिकार भएन। म पनि त तपाईँको नातिनी पर्छु होला, म पनि त तपाईँको सानीमा पर्छु होला। हरेक आफ्नो आफ्नो सम्बन्ध छ। एउटै घरको फ्यामिली मात्रै आफ्नो हुँदैन। संसारका सबै आफ्नो हो। संसारका सबै भिनाजु, संसारका सबै दिदी, संसारका सबै ज्वाइँ, संसारका सबै बहिनी, संसारका सबै बुवा, संसारका सबै आमा, संसारका सबै यो आफन्त, यो सबै नाता हाम्रो। त्यस कारणले यो नातालाई हामीले सबैले सम्मान गर्नुपर्छ, सबैले रेस्पेक्ट गर्नुपर्छ। म यति भन्न चाहन्छु तपाईँहरूलाई। फेक आइडी खोलेर कमेन्ट गरिदिने, मन परी बोलिदिने, कानुन छ हेर्नु, मियो बिनाको दाइँ चलेका छन्। नेपालीहरू आफै आफमा लडाइँ गरिरहेका छन्। धर्मको नाममा हिंसा चलिरहेको छ। विश्वभरि चल्छ यो त, अब यहाँ पनि चल्छ, चलि नै रहेको छ। अदृश्य तरिकाले मारामार छ। अहिले मेरो हिन्दू धर्मको कुरा गर्दाखेरि क्रिस्चियनहरूले मन परी कमेन्ट गर्छन्। क्रिस्चियनिटी बढेको छ, 40 लाख 45 50 लाख बढी भइसके। यो अनगिन्ती छ। नेताहरूले भित्र आए पश्चिमा संस्कृति, यो फोहोरी तन्त्र, यो फोहोरी खेल, यसले गर्दाखेरि मुलुक अब हताहत भएर सकिने बाटो मात्रै छ। यही धर्मको नाममा काटामारो हुन्छ। आफ्नो पर्व मनाउन पाइँदैन, आफ्नो बोल्न पाइँदैन, आफ्नो फेसबुकमा केही कुरा लेख्न पाइँदैन। कहिलेकाहीँ लेख्दा मिस्टेक पनि हुन्छ होला। कोही भगवान भएर जन्मिएको हुँदैन। कसैले भित्री आत्माबाट कोही भगवान बोकेर आएको हुँदैन। मलाई दिएको एउटा अदृश्य शक्तिले तपाईँहरूको मैले हेरेको हुँ। बोल्दै बोल्दा कति गाह्रो हुन्छ यो पनि त सम्झिनु पर्यो। पृथ्वीनारायण शाहले एक्लै एकीकरण गरेका हुन्। एक्लै आक्रमण गर्न, युद्ध अङ्ग्रेजहरू आउँदा लडाइँ गरेर एउटा सानो हतियारसँग आफ्नो हातले चाहिँ तिनीहरूलाई गोलीसँग लडेका थिए। तर तपाईँहरू त सबै चिज छ भएर पनि के हो यो कति छाडा कर्म नगरौँ। इच्छा लाग्छ राम्रो लेखौँ, लाग्दैन नराम्रो लेखेर माफिया काम नगरौँ। नेताले सिकाए भ्रष्टाचार गर्न, झुट बोल्न, ढाँट्न, अपशब्द बोल्न भन्नुहुन्छ होला। तपाईँहरूले पनि आफ्नो सत्कर्ममा लाग्नुहोस्। नेताले त सिकाए अघि केपी ओली खै के भनेर भन्दै थिए। केपी ओली हजुरबा होइन? केपी ओली देशको राष्ट्र प्रमुख होइन? राष्ट्रपति के प्रमुख होइन? जे मनमा आयो त्यही
यो त तुरुन्तै जेलमा हालिहाल्नु पर्ने राष्ट्रपतिज्यू। म त एउटा महिला भएको हुनाले मैले यही भने, प्रधानमन्त्रीज्यू तुरुन्तै जेलमा हाल्न पर्ने हो। आफूभन्दा ठुला मान्छेलाई पहिला उहाँहरूलाई उ गर्ने अनि हाई हाई गरेर रमाउने र बाई बाई गर्ने, रातो अबिर लगाउने। रातो के को? क्रिस्चियनको चिज हो, क्रिस्चियनको कलर हो, क्रिस्चियनको रङ हो रातो, क्रिस्चियनको हो, पश्चिमा संस्कृतिको रङ हो रातो। रातो लाउने, जित्ता फुलमाला लाउने, मेरै धर्म संस्कार संस्कृति आफ्नै लाउने, अनि पश्चिमा संस्कृति पश्चिमाले जे सिकाए त्यही हुने, विदेशीले जे सिकायो त्यसैको उसमा चल्ने। तपाईँहरू टिका लगाउनुहुन्छ, के को टिका लगाउनु भएको? हाम्रो रातो टिका लगाउनु भएको छ। पशुपति मन्दिरमा जाएर ढोग्न सक्नुहुन्न, पाथिभरा गएर दर्शन गर्न सक्नुहुन्न। रातो चाहिँ टिका लाउने, अनि जे पाए त्यही बोल्ने। कार्यकर्ता हुँ भन्ने, जनप्रतिनिधि हुँ भन्ने के चलाउँछ त्यसोले? टोयलेट गरेर धुन नजान्ने, हात धुन नसक्नेले के देश चलाउँछ हजुर? अनि युवा नभनिदिनुहोस्, लाज लाग्छ। बरु बुढाले भनिदिनुहोस् कि धार्मिक गुरुहरूले भनिदिनुहोस्, हामी पनि सक्दैनौँ यस्तोलाई, म यो सक्दिनँ, म त यो भन्न लडाएँ, यो रजाई मान्छेहरूको यो एकदम डेन्जर कुरा। म चाहिँ यस्तै सात्विक यो 75वटै जिल्लामा चाहिँ सबैलाई गएर सजेसन गराउन सक्छु मैले देखेको कुराहरू। तर धार्मिक महान गुरु ऋषिमुनिहरूलाई गरोस् न, यो संस्कार सिकाओस् त। अचम्म पो छ त हो। रातो टिका लाउने ती जनप्रतिनिधि अथवा के कार्यकर्ता हुन्, म ती झोले झडौटेहरू। अनि रातो टिका लाउँछन्, मन्दिर जानु हुँदैन तिनीहरूले? हामीले मन्दिर गएर पशुपतिको पूजा गर, पशुपति जा, ढुङ्गो पूजा गर, पाथिभरा जा, मन्दिर बना भन्दाखेरि चाहिँ हामी चाहिँ ठग भयौँ, धोती भयौँ, ठग्ने भयौँ होइन, झुट बोल्ने भयौँ। अनि रातो टिका लाउने आनन्द नेपाली हुँ भन्नलाई लाज लागेको यो शरम होइन? त्यस कारणले अब धेरै रहँदैन गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष सकिने काम भइसक्यो। गणतन्त्र, संविधान अब गइसक्यो। ढुक्क हुनुहोस् तपाईँहरू। अब अन्तिम उपाय भनेको राज संस्था हो, अन्तिम अप्सनै राज संस्था हो भन्दै बिदा हुन्छु। मेरो मुख सुको, बोल्दा बोल्दै नरम, फेरि साह्रो बोली कस्तै छुच्चो पो भइसकि त माता भन्नु होला, नभन्नु है हजुर। त्यसो चाहिँ गाली नगरिहाल्नुहोस् ल मलाई, म छुच्चो होइन ल। माया गर्नुपर्छ सबैलाई, सबैले भनेको हो। गलत कसैलाई केही बोलेको छैन, झुटो बोलेको छैन, झुटो बोलेर खाएको छैन, ठगेको छैन। कसैले भन्छ नि आएर देख्नु छैन भने आउनुहोस्, म दिएर पठाउँछु। होइन, अबरै पऱ्यो भने घरै बेचेर पनि दिउँला हजुर, घरै बेचेर पनि दिउँला है। र धेरै जसो झोलेहरूले पनि कमेन्ट गर्दैछन्, खान नपाएपछि झोलेहरूले कमेन्ट गर्नु परिगयो त बाबै। राजा आउनु पर्यो छिटो, महाराज छिटो देशमा आउनु पर्यो, छिटो जनताले बुझ्नु पर्यो, राज संस्था ल्याउनु पर्यो, छिटो भन्दा छिटो राजा नल्याए मुलुक बन्दैन है प्लिज। नभए विदेश गएका विदेशी बाकसमा आउँछन् त्यसको मतलब छैन, खान नपाएर मरेका छन् त्यसको मतलब छैन। बाहिर विदेशबाट करोडौँ खरब आएको छ, खोइ कहाँ ढिकुटी भरेको नि कहाँ राखेका छन्। आयो अरे भनेको समाचार आउँछ अरे सुनेको हो, तर आयो अरे यति आयो, यतिलाई बाँड्दैछौँ भने सुनेको छैन। हे भगवान्, के देख्नु पर्यो? यो कलियुगमा जन्म भयो कि त्यसै मरिने भइयो। र प्रकृतिको पूजा नगर्नाले, धर्म संस्था संस्कृति नमान्नाले सबै बौलाएर होइन, उहिले चराचुरुङ्गी कता कता मरेको खबर सुनिन्थ्यो कि रुखमा कोही मरेको झरेको बारी हुँदी, त्यस्तै मान्छेको पनि यो दिन आउन बेर छैन। त्यसैले सचेत हौँ, यस्ता महामारीले अब तपाईँहरू सबैलाई सताउनेछ, सबैलाई गाह्रो बनाउने छ भन्दै बिदा भएँ। पछाडि को हेर्दै हुनुहुन्छ भन्नुभएको छ। पछाडि त को हेर्दै हुनुहुन्छ र? दिदी बहिनी होला नि, यसो छिटो गर्नु भनेर। कहाँबाट देख्नुभयो दाजु? अनि दाजु त साह्रो बाटो पो हुनुहुँदो रहेछ त हो युवराज मिश्र दाई। त्यसैले अब दरबार हत्याकाण्डको कुरो तपाईँ नबुझी हिजो बोल्नुभयो, पहिले अब दिपेन्द्रले हो भनेर पहिले आएको, त्यति बेरै रिपोर्टमा देखिएकै हो। तपाईँहरू त मभन्दा धेरै ठुलो हुनुहुन्थ्यो, थाहा छँदै थियो। अब त्यसरी तपाईँ पनि कहाँ कुरो बुझ्नु हुँदो रहेछ र सबै 5,000 होइन 18,000 मान्छे मार्नेलाई चाहिँ भगवान् मान्दै हिँड्नुहुन्छ। त्यो पनि 18,000 होइन 5,000 चाहिँ हो भन्नुभयो प्रचण्ड पूर्व प्रधानमन्त्रीले, र पनि उहाँलाई सबैले राम्रै मान्नुहुन्छ। यस्तै छ त हाम्रो देश भन्दै, राज संस्था नआए मुलुक बन्दैन, यो साल धेरै चिज हुँदैछ भन्दै अब म चाहिँ बिदा भएँ ल हजुर। म माता सविता आचार्य भनेर गुगलमा एड्रेस हेर्नु पर्यो भने पनि त्यहाँ छ। सविता आचार्य भन्नु गुगलमा किन जानु पर्यो? सविता आचार्यमा जानुहोस्, 1,46,47,000 फलोइङ भएको फेसबुकमा जानुहोस्। अनि अर्को कुरा, युट्युबमा गएर पनि सविता आचार्यमा जानुहोस्, सबैजना सब्सक्राइब गरिदिनु होला भन्दै यति भन्दै विनम्र अनुरोध गर्दै धेरै बोलेँ म, गाह्रो भयो। कसैको पालो आयो होला, खुसी हुनुभयो, आएन रिसाउनु भयो होला, नरिसाइदिनु, भोलि पनि आउनेछु भन्दै म बिदा भएँ। नमस्कार, शुभरात्रि, बाई बाई। कमेन्ट गर्नुहोस् है, को कहाँ कहाँबाट, कुन जिल्लाबाट हो।